ओके स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हल्का रिभिजन गरौँ है सो फर्स्ट डे र सेकेन्ड डेमा अहिलेसम्म पढेको कुराहरू हजुरहरूले मलाई भन्नुहोस् है त सो हाउ डिड वी गेट स्टार्टेड सो के कुराहरू हामीले अहिलेसम्म गरिसकेका छौँ र हिजोको क्लासमा चाहिँ बेस के कुराहरू गऱ्यौँ हजुरले भन्दा हुन्छ एनी वान क्यान भोलिन्टियर जस्ट अ लिटल रिभिजन सञ्जितजीको लागि पनि रिभिजन हुन्छ हिजोको क्लासमा हामीले के गऱ्यौँ है Okay, so tell me what are the 3 P's? Prepare. Practice. Practice. And perform, right? अब मलाई भन्नुहोस् यो 3 P's के को सोल्युसन हो यो बेसिक मन्त्र के को मन्त्र हो यो 3 P's थ्री पिस त पढ्यौँ होइन सो 3 P's केमा युज गर्ने किन युज गर्ने केमा युज गर्ने यो एक्ज्याक्टली यो के भयो भने चाहिँ हामीले यो युज गर्ने भन्दाखेरि हाम्रो स्पिकिङ एन्जाइटीलाई ओभरकम गर्नको लागि द बेस्ट सोल्युसन इज द 3 P's यसलाई सिरियसली हामीले लियौँ भने यु क्यान ओभरकम योर फियर है फियर अफ टङ फियर अफ एन्जाइटी ग्लोसोफोबिया भनेर हामीले होइन जुन हामीले अस्ति कुरा गऱ्यौँ त्यो ग्लोसोफोबियाको त्यो फियर होइन त्यसलाई ओभरकम गर्नको लागि चाहिँ दिज आर रियली हेल्पफुल र यसमा पनि जस्तो हामीले स्टेप बाई स्टेप पढ्छौँ अब हिजोको क्लासमा हामीले प्रिपरेसनको स्टेप्सहरू पढ्यौँ है सो एनीबडी हु क्यान भोलिन्टियर नाउ लस्ता होइन है अब अरूहरूलाई सोध्छु म एभ्री वान हेज टु पार्टिसिपेट कन्भर्सेसनमा सो प्रिपरेसनको लागि हामीले हिजो 5 स्टेप्सको कुरा गऱ्यौँ द 5 मेजर स्टेप्स to prepare yourself to perform better while speaking in front of the public right so what are those 5 important steps so that is very important किनभने अब डिजिटल मार्केटिङ गर्दै हुनुहुन्छ कन्टेन्ट पढ्दै हुनुहुन्छ त्यो कुराहरू सबै आउँछ कन्टेन्टमा नि आउँछ कन्टेन्ट मार्केटिङमा नि आउँछ डिजिटल मार्केटिङमा नि आउँछ त्यो कुराहरू so what are the 5 steps of preparation भन्नुस् हजुर ओके सो हजुरले के भन्नुभयो म सबै नोट डाउन गर्छु एन्ड वी विल सी है सो भन्नुस् त सो जे हजुरले याद गर्नु भएको छ त्यो भन्नुस् है हल्का रूपमा लिनुहोस् यसलाई है धेरै सिरियस यो किनभने लाइक इट्स नट स्कुल ओर कलेज होइन युनिभर्सिटी होइन सो एकदम हल्का सो यो भनेको कुरा चाहिँ हामीले रियल लाइफमा पनि अप्लाई गर्नुपर्ने कुराहरू हो सो यो नोइङ यो कन्टेन्ट अर्को के भन्नुभयो रिसर्च हजुर हिजो हामीले के कुरा गऱ्यौँ 5 स्टेप्स हामीले क्लासको एन्डेन्टतिर कुराहरू गरेका थियौँ होइन अर्को ग्रिटिङहरू सबै अब त्यो चाहिँ फर्मेटिङमा पर्यो होइन हामीले 5 स्टेप्स अफ प्रिपरेसनको कुराहरू गरेको थियौँ रिमेम्बर वी टक्ड अबाउट प्लानिङ एन्ड अर्गनाइजिङ योर कन्टेन्ट होइन त्यसपछि आएर रिसर्च बिर्सनु भयो ओके सो लेट्स गो ब्याक है त अ लिटल रिभिजन है सो सुरुमा हामीले के भन्यौँ सो मेन थिङ इज यु हेभ टु डिटरमाइन योर अब्जेक्ट है अब्जेक्टिभ पर्पस के हो तपाईँ किन बोल्दै हुनुहुन्छ कसको लागि बोल्दै हुनुहुन्छ के कन्टेन्ट बोल्दै हुनुहुन्छ नोइङ यो अब्जेक्टिभ है यो कुराहरू याद गर्नुहोस् है सो अब कस्तो भने इट्स नट टु मेमोराइज तर हजुरहरूले चाहिँ यसलाई चाहिँ फिल गर्नु पऱ्यो कि यो कुरा यसरी हामी स्ट्रक्चर वाइज गयौँ भने सिक्वेन्स वाइज गयो भने हामीलाई प्रोग्रामहरू प्रेजेन्ट गर्न सजिलो हुन्छ प्रोग्राममा गएर बोल्न सजिलो हुन्छ द फर्स्ट थिङ इज यु निड टु नो your objective what is the purpose behind your public speaking है सो फर्स्ट थिङ भनेको डिटरमाइनिङ यो अब्जेक्टिभ त्यसपछि हामीले यो जुन कन्सेप्ट म्यापिङ गऱ्यौँ द्याट इज ब्रेनस्टर्मिङ द आइडियाज है ब्रेनस्टर्मिङ द आइडियाज अब मलाई यो ब्रेनस्टर्मिङ एन्ड जेनेरेटिङ आइडियाज है यो भनेको के हो अलिकति डिस्क्राइब गरिदिनुहोस् हजुरले शर्मिलाजीले यसमा चाहिँ हामीले जुन हाम्रो टपिक हुन्छ त्यसको लागि चाहिँ विल ट्राई टु लाइक
डिफ्रेन्ट के एस्पेक्ट हुनसक्छ सो इट्स लाइक आउटलाइनिङ त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो जुन अब्जेक्टिभ छ त्यसलाई चाहिँ के चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर वी क्यान एक्चुली मेक हुन्छ नि हजुर सुड बी पार्ट अफ इट अनि त्यो ब्रेन स्ट्रोमिङ चाहिँ कहिले आउट अफ द बक्सहरू जाने डिफ्रेन्ट पनि हुनसक्छ त्यही भएर त्यसले चाहिँ वाट सुड बी इन्क्लुडेड भनेर चाहिँ हामीलाई हुन्छ हजुर एकदम करेक्ट सो ब्रेनस्टर्मिङ भनेको सञ्जयजी ब्रेनस्टर्मिङ एन्ड जेनेरेटिङ आइडियाज भनेको फर एक्जाम्पल यु आर टकिङ अबाउट अ सर्टेन टपिक फर एक्जाम्पल यो टपिक फर टुडे इज डिजिटल मार्केटिङ अब डिजिटल मार्केटिङसँग रिलेटेड कोर टपिक्सहरू के हुनसक्छ वाट आर द सब टपिक्स द्याट यु क्यान टक अबाउट है अब डिजिटल मार्केटिङ इज द मेन कन्टेन्ट यु हेभ टु बी सराउन्डेड विदिन द्याट कन्टेन्ट यु क्यानट गो बियोन्ड द्याट के डिजिटल मार्केटिङको कुरा गरिराख्नु भएको छ नाउ यु क्यान्ट मुभ अन टु द साइन्स फ्याकल्टी यु क्यान्ट मुभ अन टु द आर्ट्स फ्याकल्टी किनभने डिजिटल मार्केटिङ इज अ डिफ्रेन्ट टपिक अब त्यहीमा सराउन्ड हुनु पऱ्यो मेबी फर एक्जाम्पल यो कन्सेप्ट म्यापिङ भनेको चाहिँ कस्तो भन्दाखेरि वाट इज द मेजर टपिक द्याट यु आर गोइङ टु टक अबाउट द्याट्स गोइङ टु बी द मेन कन्टेन्ट फर एक्जाम्पल डिजिटल मार्केटिङ इज द मेन टपिक अफ यो आर्ग्युमेन्ट होइन अब यसको वरपर के हुनसक्छ डिजिटल मार्केटिङको है फर एक्जाम्पल कन्टेन्ट इज द मेन थिङ कन्टेन्ट भन्ने कुरा हजुरको एसइओमा पनि चाहिन्छ एडभर्टाइजिङमा पनि चाहिन्छ किवर्ड नै स्ट्रङ भएन भने यु क्यान डु यर बिजनेस अब सोसियल मिडियामा पनि फेसबुकमा पनि हजुरको पेज छ बिजनेस पेज छ नाउ इफ यु आर पोस्टिङ अ पिक्चर फर एक्जाम्पल इफ यु आर पोस्टिङ अ भिडियो होइन त्यो गर्दाखेरि के गर्नु पऱ्यो क्याप्सन लेख्नु पऱ्यो नि मान्छेले पहिला क्याप्सन पढ्नुहुन्छ त्यसपछि भिडियो प्ले गर्नु हुन्छ नि त क्याप्सनमा के चाहियो कन्टेन्ट चाहियो द्याट्स वाइ कन्टेन्ट राइटिङ इज वान अफ द मेजर टपिक्स फर डिजिटल मार्केटिङ है यो कन्टेन्ट आयो त्यहाँनिर है अब डिजिटल मार्केटिङमा हामी के को कुरा गर्छौँ एडभर्टाइजिङको कुरा गर्छौँ दिस कुड बी अनदर टपिक है एडभर्टाइजिङको कुरा आयो त्यसपछि आएर एसइओको कुरा आयो त्यसपछि आएर एनालिटिक्सको कुरा आयो यो कुराहरू पऱ्यो डिजिटल मार्केटिङमा होइन फर एक्जाम्पल मैले एक्जाम्पल मात्रै दिएको छु दिस इज द कोर मेन टपिक दिज आर द सब टपिक्स अब यो भनेको आउटलाइन यो भनेको त माइन्ड मेकअप गर्ने हो कि हजुरको माइन्ड सेट बनाउनु पऱ्यो कि सो द मेन टपिक इज डिजिटल मार्केटिङ आइ एम अल्सो गोइङ टु टक अबाउट अदर टपिक्स लाइक दिज भनेर त्यसलाई चाहिँ ब्रेन स्टर्मिङ एन्ड जेनेरेटिङ आइडियाज त्यो आइडियाज चाहिँ पहिल्यै प्लान गर्नुपर्छ जस्तो पब्लिक स्पिकिङ कुनै टपिकमा अथवा कुनै इभेन्टमा गर्दै हुनुहुन्छ अगाडि गएर बोल्दै हुनुहुन्छ भने एटलिस्ट हजुरलाई त्यो इभेन्टको बारेमा त्यो इभेन्टको इन्भाइरोमेन्ट त्यो इभेन्टको कल्चरको बारेमा चाहिँ हजुरलाई थाहा हुनुपर्छ है त्यो हजुरले दिमागमा राख्नु भनेको चाहिँ यो माइन्ड म्याप भनिन्छ होइन कन्सेप्ट म्यापिङ भन्छ तर हामी कन्टेन्ट राइटिङमा यही कुरा चाहिँ टुलबाट गर्छौँ कि सो वी विल लर्न हाउ टु युज द टुल द्याट इज हेल्पफुल फर लाइक ब्रेन स्टर्मिङ आइडियाज एन्ड क्रिएटिङ अ म्याप है सो यो भनेको त्यो भयो अनि रिसर्चिङ आइडियाज अब म यो स्लाइड एकैछिन लुकाएँ मैले है अब रिसर्चको कुरा गऱ्यो हामीले मलाई तुलसाङजीले भन्नुहोस् रिसर्च गर्ने कस्तो कस्तो तरिका हुन्छ म्युजियमतिर राखेको जस्तो पहिला मान्छे चाहिँ हजुर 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 ओके एउटा अब रमाइलो कन्टेक्स्टमा जाउँ है त फर एक्जाम्पल हजुरहरूले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको बारेमा रिसर्च गर्दै हुनुहुन्छ है नाउ वाट आर द टु टाइप्स अफ रिसर्च सोनुजी Very good. Primary and secondary research है so we have two types of research primary and secondary यो कुराहरू कन्टेन्टमा पनि आउँछ डिजिटल मार्केटिङमा पनि आउँछ द्याट्स वाइ मैले पब्लिक स्पिकिङ र कन्टेन्ट राइटिङलाई चाहिँ एकदम इन्टरकनेक्ट गरेको कारण चाहिँ थ्योरिटिकली एभ्रिथिङ इज द सेम द ओन्ली डिफरेन्स इज द कन्टेन्ट द्याट यु राइट द्याट यु आर स्पिकिङ या सो प्राइमेरी रिसर्च हुन्छ सेकेन्डरी रिसर्च हुन्छ प्राइमेरी भनेको चाहिँ फर्स्ट ह्यान्ड डेटा हो है फर्स्ट ह्यान्ड कलेक्सन है सेकेन्डरी भनेको चाहिँ कलेक्टिङ फ्रम अदर सोर्सेस अरू सोर्सबाट आएको डाइरेक्ट ल फर एक्जाम्पल फिल्म इन्डस्ट्रीको कुरा गर्दै हुनुहुन्छ कन्टेन्ट हजुरले फिल्मको बारेमा बोल्दै हुनुहुन्छ न प्राइमेरी रिसर्चमा चाहिँ हजुरले कोसँग कुरा गर्न सक्नुहुन्छ हु इज द डाइरेक्ट पर्सन यु क्यान टक अबाउट फिल्म इन्डस्ट्री इन नेपाल एकदम those who are directly involved with the film line हैन फिल्म लाइनमा जो डाइरेक्टली इन्भल्भ हुनुहुन्छ लेजेन्ड्स हुनुहुन्छ डाइरेक्टर मुभी मेकर्स हैन सिनेमाटोग्राफर एक्टर्स प्रोड्युसर्स यु क्यान टक टु देम सो टकिङ टु देम मिन्स द्याट्स द डाइरेक्ट सोर्स हैन सो उहाँहरूसँग स्टडी मेबी नेपालको फर्स्ट एक्ट्रेससँग फर्स्ट एक्टरसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ सो इन्टरभ्यू लिन सक्नुहुन्छ उहाँको त्यो भनेको चाहिँ प्राइमेरीमा पर्यो है अब सेकेन्डरी चाहिँ के हुनसक्छ इन्टरनेट सर्च होइन रिसर्च एक्ज्याक्टली बुझ्नुभयो नि अब सो प्राइमेरी भनेको डाइरेक्ट भयो
अनि सेकेन्डरी भनेको चाहिँ अदर सोर्सेसबाट लिने चाहिँ है जस्तै हिजो मैले एक्जाम्पल दिएँ मोनालिसाको पेन्टिङ भनेपछि द्याट इज प्राइमेरी सोर्स किनभने त्यो पेन्टिङ इट सेल्फ स्पिक्स अ लट है अनि वर्ल्ड वारमा जुन त्यो लेटरको कुरा गरेँ लेटरहरू त्यो म्युजियममा राखिएको हुन्छ त्यो लेटरमा इन्फर्मेसन जे छ द्याट इज प्राइमेरी सोर्स बिकज उहाँहरूको आफ्नै हातले लेख्नु भएको लेटरहरू थियो है प्राइमेरीमा पढ्यो अब सेकेन्डरीमा के पढ्यो बुक्स पढ्यो आर्टिकल्स पढ्यो म्यागजिन्स पढ्यो इन्टरनेट रिसर्चहरू पढ्यो होइन सो हेर्नुहोस् है फर्स्ट ह्यान्ड एभिडेन्स सेकेन्ड ह्यान्ड डेटा है प्राइमेरी एन्ड सेकेन्डरी सो रिसर्च भनेको त्यसरी कुनै पनि टपिकमा गएर पब्लिक स्पिकिङ गर्दै हुनुहुन्छ इफ युआर अटेन्डिङ एन इभेन्ट एज अ प्रेजेन्टर ओर एज अ स्पिकर यु हेभ टु मेक अ गुड रिसर्च अबाउट इट नट लिटल बट अ गुड रिसर्च मजाले बल्क रिसर्च गर्नुहोस् त्यसपछि हजुरलाई कन्फिडेन्स हुन्छ जति तपाईँले रिसर्च गर्नुभयो जति इन्फर्मेसन तपाईँले पाउनुभयो त्यो 100% इन्फर्मेसनमा हजुरले 30% मात्रै बोल्न सक्नु पनि त्यो पनि हजुरको एउटा खुबी देखाउँछ कि द्याट यु हेभ डन अ प्रपर रिसर्च एन्ड यु आर प्रेजेन्टिङ भनेर हाम्रो चाहिँ फ्ल के भन्दाखेरि वी डोन्ट डु अ प्रपर रिसर्च के प्रेजेन्टरहरूलाई देख्छु म इभन टेलिभिजनको भिजेहरूलाई देख्छु दे आर नट प्रिपेयर्ड टु कम एन्ड स्पिक के कहिलेकाहीँ लाइभ सो चलाइरहेको हुन्छ हेर्नुहोस् कलिङ प्रोग्रामहरू चलाइरहेको हुन्छ एभ्री टाइम द ग्रिटिङ वुड बी द सेम सम टाइम हुन्छ नि नमस्ते गुड मर्निङ वेलकम टु द सो भनेर भनिराख्नु भएको छ द्याट कुड बी डिफ्रेन्ट के स्टार्ट विथ अ कोट मेबी स्टार्ट विथ अ ह्युमर क्र्याक अ जोक अर जस्ट इन्टरेक्ट विथ द सेकेन्ड भिजे होइन त्यो पनि हुन सक्यो नि त सो त्यो रिसर्च चाहिँ हजुरले प्रपर तरिकाले गर्नु पऱ्यो के को बारेमा बोल्दै हुनुहुन्छ द्याट्स द थर्ड स्टेप अफ प्रिपरेसन है यो कुराहरू चाहिँ कन्ट गर्ने होइन कि हजुरले बुझ्नु पऱ्यो कि मेन कुरा है नेक्स्ट भनेको वी टक्ड अबाउट प्लानिङ एन्ड अर्गनाइजिङ यो कन्टेन्ट है अब मजाले त्यसलाई प्लान गर्नुहोस् अनि वेल अर्गनाइज गरेर होइन आज म कसरी बोल्छु म कसरी एड्रेस गर्छु पहिला प्लान गर्नुहोस् है मेरो ओपनिङ कस्तो हुँदैछ ग्याप म कसरी फिल इन गर्छु मेरो एन्डिङ कस्तो हुनेवाला छ समराइज म कसरी गर्छु प्लान इट वेल मेक इट अर्गनाइज्ड स्पिच है सो हामीले हिजो ओपनिङ बडी क्लोजिङको पनि कुरा गऱ्यौँ कन्क्लुजनको कुरा गऱ्यौँ हुक है याद गर्नु भएको छ नि होइन हुक भनेको चाहिँ द्याट इज कनेक्टिङ टु द अडियन्स है अनि मलाई चाहिँ के लाग्छ भने ओपनिङमा इन्ट्रोडक्सन परेन कि त्यो ट्रेडिसनल भइसक्यो यु डोन्ट ह्याभ टु स्टार्ट विथ एन इन्ट्रोडक्सन सो स्टार्ट विथ अ कोट एन्ड इन्टरेक्ट कनेक्ट टु द अडियन्स होइन यस्तो हुन्छ कि तपाईँले भन्नुभएको कुरा उहाँहरूलाई कन्भिन्सिङ लाग्यो होइन उहाँलाई अलिकति त्यसले अट्र्याक्ट गर्यो भने दे आर गोइङ टु बी भेरी गुड लिसनर्स टु यु है सो त्यसले गर्दाखेरि हुकबाट हामीले स्टार्ट गर्न सक्यो ओपनिङ अनि बडी पार्टमा चाहिँ नाउ यु क्यान टक अबाउट द होल इभेन्ट है तपाईँले के आज के प्रेजेन्ट गर्दै हुनुहुन्छ आजको फर्मेट कसरी जानेवाला छ किन होइन अब्जेक्टिभ पनि कुरा गर्नुहुन्छ यो कसको लागि फोकस छ यो यसबाट हामीले बेनिफिटहरू के पाउँछौँ सबै कुरा बडीमा पऱ्यो कि है अनि त्यसपछि आएर चाहिँ एन्डिङमा समरी अनि कल टु एक्सन भन्ने एउटा चाहिँ म एड गर्छु है आजको उसमा सो यो टर्म सुन्नु भएको छ हजुरहरूले कल टु एक्सन कल टु एक्सन भनेको सुन्नु भएको छ कसैले हजुर डिसिजन भन्दा पनि कल टु एक्सन भनेको त अब वाट नेक्स्ट भन्ने कुरा आउँछ कि अब आज ओभरअल प्रेजेन्ट गर्नुभयो एउटा टपिकको बारेमा सर्टेन टपिकको बारेमा हजुरले बोल्नुभयो अब कल टु एक्सन भनेको चाहिँ एउटा कस्तो भने वेबसाइट आर्टिकलहरूमा चाहिँ त्यसलाई चाहिँ ल्यान्डिङ पेज पनि भन्छौँ होइन एउटा होल आर्टिकल पढिसकेपछि लास्टमा चाहिँ त्यो कम्पनीको इन्फर्मेसन हुन्छ फोन नम्बर हुन्छ इमेल हुन्छ वेबसाइट हुन्छ फेसबुक पेजको बारेमा हुन्छ इन्स्टाग्राम पेजको त्यो भनेको चाहिँ ल्यान्डिङ पेज कल टु एक्सन वाट नेक्स्ट त्यसरी कसरी अब पुरै आर्टिकल पढ्यौँ अब त्यो आर्टिकलमा फर इक्जाम्पल डिजिटल मार्केटिङको बारेमा छ हामीले एउटा ब्लग बनायो अरे ब्लग लेखेर राख्यौँ अरे डिजिटल मार्केटिङको बारेमा होइन लास्टमा चाहिँ हामीले ट्रिलोजी डिजिटल मिडिया अनि फोन नम्बर इमेल सबै राख्यौँ त्यो भनेको ल्यान्डिङ पेज हो अब डिजिटल मार्केटिङको बारेमा फर्दर बुझ्न चाहने मान्छेहरूको लागि अथवा स्टुडेन्टहरूको लागि अथवा बिजनेस होल्डर्सको लागि नाउ वी वेलकम यु टु ट्रिलोजी डिजिटल मिडिया नाउ यु क्यान कम टु अस एन्ड लर्न मोर अबाउट डिजिटल मार्केटिङ भनेर हामीले उहाँहरूलाई हिन्ट दिएको यो स्पिकिङमा पनि लागु हुन्छ कि तपाईँले ओभरअल प्रोग्राम प्रेजेन्ट गर्नुभयो एउटा सर्टेन टपिकमा तपाईँले प्रोग्राम प्रेजेन्ट गर्नुभयो होइन अब त्यसपछि ल्यान्डिङ पेज भनेको चाहिँ टु नो मोर अबाउट आवर प्रोजेक्ट मेबी यु क्यान कन्ट्याक्ट अस भनेर जस्तो अफिसको बारेमा होइन अफिसको त हजुरको त रुरल प्लेसेसमा हुन्छ होला रिमोट प्लेसेस डिफ्रेन्ट प्लेसेस हुन्छ त्यहाँनिर डिफ्रेन्ट अडियन्स हुन्छ नि त इट्स नट जस्ट द अर्गनाइजेसन पिपल यु हेभ लाइक मेनी अदर गेस्ट हु आर अटेन्डिङ द इभेन्ट होइन सो उहाँहरूलाई अब ल्यान्डिङ पेजमा लानु पऱ्यो कि
हैन अब आज यतिखेरसम्म यहाँले मलाई साथ दिनुभयो अब आगामी दिनहरुमा पनि यसरी नै साथ दिनुहुन्छ भने पूरा विश्वासका साथ म यहाँलाई हाम्रो कम्पनीको बारेमा बताउन चाहन्छु थोरै यहाँ आउन सक्नुहुन्छ हाम्रो यो ठाउँमा यो फलानु उसमा सानीमा लाइफ इन्स्योरेन्सको बारेमा भन्नुहुन्छ भने त्यो ल्यान्डिङ पेजमा चाहिँ अब सानीमाको बारेमा हजुरले भनेर एन्डिङ गर्नु पर्यो के अलिकति त्यो कल टु एक्सन पनि पर्छ है सो समराइज गर्ने ओभरअल इभेन्टको बारेमा थप जानकारी पाउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला हामीलाई सम्पर्क राख्नु होला भनेर एउटा ल्यान्डिङ पेजमा लगिदिने के त्यो भनेको सोलुसन हैन कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने फिजिकली चाहिँ त्यो एउटा स्मल एउटा डेस्कमा चाहिँ इन्फर्मेसन दिनुको लागि बसेको हुन्छ स्पेशली यो कर्पोरेटमा हुन्छ है ब्रोशरहरू फ्लायर्सहरू हैन अनि अब भनौँ न इन्स्योरेन्सको बारेमा पोलिसीहरूको कुराहरू केही छ भने त्यो चाहिँ हाम्रो एउटा सानो डेस्कमा छ तपाईँ हाम्रो रिप्रेजेन्टेटिभलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यु क्यान कन्ट्याक्ट आवर रिप्रेजेन्टेटिभ्स है त्यो भनेर चाहिँ एउटा ल्यान्डिङ पेजमा चाहिँ लगिदिनुहोस् हैन आजको प्रोग्राम सिधो गुड बाई चाहिँ नभन्ने के ल्यान्डिङ पेजमा चाहिँ लग्नुपर्छ लास्टमा त्यसले गर्दाखेरि कस्तो भने इट हेज टु बी फ्रुटफुल टु द अडियन्स वाइ दे आर अटेन्डिङ 3 आवर्स सेमिनार और लेट्स से लाइक 4 आवर्स इभेन्ट और इभन लाइक 1 आवर इभन 10 मिनट्सको लागि तपाईँले केही प्रेजेन्ट गर्दै हुनुहुन्छ त्यो 10 मिनट्सबाट चाहिँ अडियन्सले के पाउँदैछ त बेनिफिट के छ त उहाँको लागि हैन प्रोडक्टिभिटी के छ त्यो ल्यान्डिङ पेजमा चाहिँ लग्नु पर्यो द्याट इज कल टु एक्सन बुझ्नुभयो है त्यो चाहिँ हजुरले एन्डिङ पार्टमा कन्क्लुजनमा चाहिँ राखिदिने सो समराइज द ओभरअल इभेन्ट एन्ड देन टेक देम टु द ल्यान्डिङ पेज है कल टु एक्सनमा लानुहोस् ओके सो लास्टमा भनेको फिफ्थ वान इज प्र्याक्टिसिङ एन्ड स्पिच डेलिभरी है अब चाहिँ प्र्याक्टिस गर्ने सो सबै कुरा भयो तपाईँले एउटा माइन्ड सेट गर्नु भएको छ एन्ड देन यु प्लान यो कन्टेन्ट यु अर्गनाइज इट वेल अब के गर्ने त्यसपछि द नेक्स्ट स्टेप एन्ड द मोस्ट इम्पोर्टेन्ट थिङ इज टु प्र्याक्टिस अब प्र्याक्टिस गर्नुहोस् रिहर्स गर्नुहोस् घरमा हैन प्रोफेसनली अफिसियली कुनै इभेन्टमा तपाईँ बोल्दै हुनुहुन्छ एज अ स्पिकर यु हेभ टु प्र्याक्टिस है अब त्यो इम्प्रोम्प्टु स्पिच भयो भने द्याट्स समथिङ डिफरेन्ट हैन तर यदि हजुरलाई पहिल्यै प्रिपेयर गरिसकेको छ हेड्सले हजुरलाई भनिसकेको छ दे हेभ नोटिफाइड द्याट यु आर द वान टु स्पिक अबाउट दिस कन्टेन्ट टुमोरो और यु विल होस्ट द सो भनेर भन्नुभयो भने त यु हेभ टु प्लान नि हैन किनभने दे हेभ द्याट ट्रस्ट अपन यु सो यु क्यान्ट ब्रेक द्याट त्यो कुरा है जस्तो हजुर लिडरसिप रोलमा हुनुहुन्छ हजुरलाई त धेरैजनाले हेरिराख्नु भएको छ नि त यु आर द वान टु इन्फ्लुएन्स द पिपल अराउन्ड यु हैन त्यसले गर्दा यु हेभ टु बी प्रिपेयर्ड है सो प्र्याक्टिस चाहिँ गर्ने अनि डेलिभरिङ लाइक अब स्पिच डेलिभरीको कुराहरू हामी एकदम मजाले पनि गर्छौँ स्पिच डेलिभरीमा यो अलिअलि हामीले अस्ति पनि कुरा गरेका थियौँ त्यो हामीमा चाहिँ हमिङ वर्ड्स फिलर वर्ड्सहरू धेरै आउँछ कि बोल्दाखेरि भन्दाखेरि हामी त्यो सोचिरहेको हुन्छौँ होइन त्यो आउँछ अब त्यसलाई कसरी इग्नोर गर्ने अथवा त्यसलाई कसरी त्यहाँबाट हटाउने त्यसको लागि चाहिँ प्र्याक्टिसले नै हेल्प गर्छ त्यो हुन्छ नि ब्रेथ कन्ट्रोलिङ यो ब्रेथ भन्छ होइन त्यो ब्रेथ कन्ट्रोलहरू हामी प्र्याक्टिस पनि गर्छौँ है त्यो ब्रेथ कन्ट्रोल गर्नुभयो एकदम त्यो पेसलाई कम गर्नुभयो अनि हजुरको पिच मजाले लाउड गर्नुभयो भने त्यो कन्फिडेन्स एउटा आफै आउँछ अनि पजको युटिलाइज गर्नुभयो भने त्यो वर्ड्सहरू एकदम आफै मिनिमाइज हुँदै जान्छ मजाले है ओके सो हामीले यहाँसम्म पढ्यौँ है दिस इज जस्ट अ रिभिजन अब स्पिच कन्सेप्टको भर्खरै अलिकति कुरा ल्याएँ मैले त्यो स्पिच कन्सेप्टमा चाहिँ हिजो हामीले यो कुरा गरिसकेको है अब हुक ट्रान्जिसन समरी है ओपनिङ बडी र क्लोजिङ ओके अब चाहिँ हामी प्र्याक्टिस गर्छौँ है सो हिजोको कन्टेन्ट अब यो कुराहरू याद गर्नुहोस् हामीले यो यसरी फर्मेटिङ तरिकाले जानुहोस् है यो फर्मेटमा जानुहोस् हजुरहरू सो हुक लाइनबाट स्टार्ट गर्नुहोस् अथवा मेक इट अ गुड ओपनिङ त्यसपछि बडीको कुरा गर्नुहोस् अनि कन्क्लुजन सक्नुहुन्छ भने कल टु एक्सन न यो टकिङ अबाउट यो अर्गनाइजेसन अथवा केही आफ्नो प्रोफेसनको बारेमा कुरा गर्दै हुनुहुन्छ टेक अस टु द ल्यान्डिङ पेज है ओके सो लेट्स स्टार्ट द प्र्याक्टिस सो आज चाहिँ हजुरले क्यामेरा फेस गर्नुपर्ने हुन्छ क्यामेरालाई फेस गर्नुहोस् सो क्यामेरा इज द मेन जज होइन अब कसले स्टार्ट गर्नुहुन्छ एनी वान क्यान भोलिन्टियर सो देयर इज नथिङ टु फिल नर्भस अबाउट हामी फ्यामिली हो सो वी आर अल लाइक होइन फ्यामिली कसैलाई केही भन्नेवाला छैन सो बेस्ट प्लेस बेस्ट प्लेटफर्म टु प्र्याक्टिस राइट नाउ प्लिज पाउँछ सो यो आउटलाइन है यो प्रेजेन्टरले पनि पाउँछ है यो कुरा चाहिँ के पनि हेर्दै नहेरिकन बोल्ने भन्ने होइन हेर्दै नहेरिकन बोल्न सक्नुभयो भने द्याट्स भेरी गुड होइन तर कस्तो हुन्छ भन्दाखेरि वी हेभ अ स्केड्युल इन आवर ह्यान्ड हामीसँग कार्डबोर्ड हुन्छ होइन एउटा पेपर हुन्छ केही त्यो हेर्न पाउँछ आउटलाइन मात्रै गर्ने डोन्ट राइट इट अल होइन जस्ट पोइन्ट इट आउट जस्ट एन आउटलाइन अफ द पोइन्ट्स है ओके कसले स्टार्ट गर्नुहुन्छ म त तुलसाङजीलाई बोलाउन मन लाग्यो फर्स्टमै ओके मजाले है सकेसम्म वान टेक है त लेट्स ट्राई फर्स्टमा नै वान टेकमा है हामी सबैलाई हेर्नुहोस् हामी सब हजुर त्यो रेकर्ड नै छ रेकर्डेड नै छ मजाले
हजुर हजुरले कन्फिडेन्टली बोल्नुहुन्छ जस्तो लागेर है मलाई हेलो गुड मर्निङ एभ्रिवान मेरो लाइफ पनि स्टार्ट गर्छ नि एकदम जस्ट वान्ट टु आस्क फर्स्ट क्वेसन कसरी टिममा गर्नु भएको छ एनीवान तपाईँ गर्नु भएको छैन हजुरको लाइफमा छ हजुरको उहाँ सरको छैन म्यामको छ मलाई थाहा छ आई स्टार्ट फ्रम माई लाइफ मैले बिमा सम्बन्धी मलाई पनि स्टडी गर्नलाई लगभग 2 इयर्स भयो 2 इयर्स जति भयो मलाई जुन मान्छेले कन्भिन्स गर्न आएको जुन मान्छे अप्रोच गर्न आएको मलाई बिमा गर्नुपर्छ भनेर तर मैले चाहिँ उहाँलाई सुनेको थिएन क्या किनभने योभन्दा अगाडि चाहिँ म चाहिँ यो हामीले एउटा थियो युनिटी भन्ने के भन्ने थियो कि अलिकति मलाई ट्रस्ट थिएन क्या तर बिमा सम्बन्धी उहाँ जति पनि मलाई पुस गर्नुभयो उहाँले मलाई अप्रोच गर्नुभयो मलाई पछि बिमा गर्नलाई उहाँले मलाई बाध्य बनायो त बिमा गरेँ मैले लगभग मेरो अहिले बिमा चाहिँ पहिला मैले 20 लाखको गरेँ 20 लाख गर्दाखेरि मेरो प्रिमियम निस्किन्थ्यो इयरली 96,000 मलाई त्यो बिमा सम्बन्धी भन्दाखेरि 96,000 को मैले 20 लाखको गर्दाखेरि अझै पनि म त्यति बुझेको थिएन क्या अनि पछि म यसो सोच्दै जाँदाखेरि बिमा इज मोस्ट इम्पोर्टेन्ट इन आवर लाइफ कसरी भने जस्तै हामीले जन्मेपछि जन्मदत्ता बनाउँछ नागरिकता बनाउँछ होइन अब हामीले ब्याङ्क एकाउन्टहरू बनाउँछ एटिएमहरू बनाउँछ त्यस्तै हाम्रो बिमा पनि आवश्यक रहेछ क्या लाइफमा किनभने जस्तै तपाईँ अहिले कमाउँदै हुनुहुन्छ अहिले पनि तपाईँ एनर्जेटिक हुनुहुन्छ होइन तपाईँले कमाउनुहुन्छ तपाईँले कमाउँदै हुनुहुन्छ र तपाईँको ब्याकग्राउन्डमा कति तपाईँले कमाउने पैसाले तपाईँले कतिले हेरिरहनु भएको छ कि तपाईँ छोरा हुन्छ छोरी हुन्छ पढाउँदै हुनुहुन्छ तपाईँ कमाइबाट होइन अनि तपाईँको लाइफ पनि त एजेड हुँदै जान्छ नि त रिटायरमेन्ट लाइफ पनि बित्दै जान्छ हाम्रो जुन उमेर हाम्रो जुन काम गर्ने उमेरहरू जस्तै तपाईँलाई आफैले क्वेसन गर्नुपर्छ क्या तपाईँको 55 देखि 60 सम्म 60 पुगेपछि रिटायरमेन्ट लाइफ कसले पाल्छ भने तर बिमाले पाल्छ क्या तपाईँले म अहिले एक्सप्लेन गर्छु होइन नेक्स्ट तपाईँले के भयो भने यदि तपाईँले के भयो भने तपाईँको फ्यामिलीले कसले पाल्छ लाइक तपाईँ हिँड्दै हुनुहुन्छ आज हामी हिँड्दै हुनुहुन्छ म पनि हिँड्दैछु म बाइक चलाउँछु सायद तपाईँहरू पनि बाइक होला स्कुटी होला हामी चढ्ने बाइकको चाहिँ इन्सुरेन्स गर्ने तर हाम्रो आफ्नै लाइफको चाहिँ नगरेर चाहिँ हामी कति हामी मूर्ख रहेछ त बाइकको गर्ने तर बाइकमाथि चढ्ने कति लाइफ भ्यालु होला त्यो लाइफको किन इमेजिन तर हामी बाइक चाहिँ गर्छ लाइफ गर्दैन रहेछ त्यही भएर हामी के सबैले बिमा फेरि यस्तो हुन्छ तपाईँको इन्कमको स्रोत हेर्नुहुन्छ तपाईँको इन्कम कति छ त्यो अनुसार हुन्छ 1 लाखको गर्ने हो कि 5 लाखको गर्ने हो कि 10 लाखको गर्ने हो कि तर मैले चाहिँ कति गरेछु भने तपाईँलाई म आफ्नो फाइल पनि देखाउँछु 1 करोड 20 लाखको गरेको छु मैले इयरली मैले यो किन गरेँ भनेदेखि मलाई अहिले घर जग्गा भन्दा पनि मलाई बिमाको माया लाग्छ किनभने बिमामा कसैले दाबी गर्दैन मैले पहिला जग्गा किन्थेँ घर किन्थेँ मलाई डर हुन्थ्यो क्या मेरो दाजुभाइको ट्रेन पनि हो कि कता डर हुन्थ्यो तर अहिले म यस्तो मजाले सुन्छु कि आई हेभ 1 करोड 20 लाखको चाहिँ बिमा छ भने मलाई ढुक्कै सुन्छु म जहाँ गएँ तर क्यान इमेजिन 1 इयर अगाडि मलाई एक्सिडेन्ट परेको मेरो 12 वटा टाँका हानेछ कन्फेसमा हुँदाखेरि म त्यत्रो एक्सिडेन्ट भएर मैले 1 घन्टा बाइक चलाएको मलाई रुन आउँछ म मरे पनि मेरो फ्यामिलीले त 2 करोड 40 लाख पाउने रहेछ पैसा म मरे पनि तर मलाई त्यो यस्तो मलाई एनर्जेटिक यस्तो मलाई राम्रो लागेको थियो त्यो बिमा गर्नुहोस् तपाईँहरू सबैले होइन छैन भने तपाईँको जति इन्कम स्रोत छ त्यसको 25% सेभिङ गर्नुहोस् कि बिमामा सेभिङ गर्नुहोस् एकदम ढुक्का साथ त्यो एकदम गुड फर यु 25% तपाईँले डिपोजिट गर्नुहोस् अनि बिमाको पनि फिचर हुन्छ होइन तपाईँले म सबै त यहाँ अब भन्न सम्भव हुँदैन अब हाम्रो चाहिँ मैले फेरि तपाईँलाई बिमा गर्नु भन्दाखेरि मेरोमै गर्नुपर्छ भने छैन हाम्रो 19वटा बिमा कम्पनी छ हाम्रो नेपालमा 19वटा बिमा कम्पनीमा कुनै पनि तपाईँले चुज गरेर गर्न सक्नुहुन्छ तपाईँलाई त्यो सम्बन्धी ज्ञान छैन भने बिमा सम्बन्धी स्टडी गर्नुहोस् तपाईँको डेली लाइफ तपाईँको पछि फ्युचर विषयमा लाइफ राम्रो हुन्छ मैले अघि नै भनिसकेँ तपाईँलाई होइन इन्कमको स्रोत हेरेर 25% सेभिङ गर्नुहोस् अब यदि सरकारी जागिर हुनुहुन्छ भने तपाईँको उयोमा तपाईँले 25,000 देखि अब मान्छे मान्छ भने सरकारले तपाईँलाई त्यो सरकारले दिएको ट्याक्सको डिस्काउन्ट दिन्छ तपाईँको त्यो इन्कममा
होइन। अनि तपाईँलाई हाम्रो त्यो इन्सुरेन्सको बेनिफिट चाहिँ के हुन्छ भने जस्तै तपाईँले एउटा पोलिसी लिनुहुन्छ, पोलिसीको फेरि तपाईँको हाम्रो फिचरहरू धेरै छ क्या, बाल सौगात छ बच्चाहरूको लागि, तपाईँले लिनुभयो भने बाल सौगात, तपाईँको बच्चाको त्यो कलेज पढ्नेको लागि पनि त सपोर्ट हुन्छ क्या। उहाँको जस्तै 3 मन्थदेखि 11 इयर्ससम्म चाहिँ बाल सौगातमा भन्छ। बाल सौगात गर्दाखेरि चाहिँ तपाईँ 17 इयर्सदेखि 21सम्म चाहिँ 25% दरले रिटर्न पाउँछ क्या। त्यो चाहिँ 17 इयर्स भनेको चाहिँ कलेज पढ्ने उमेर हुन्छ बच्चाहरूको, त्यतिखेर चाहिँ 25% रिटर्न आउँछ, ताकि त्यो बच्चालाई चाहिँ त्यो कलेज पढ्नलाई सपोर्ट होस् भनेर त्यस्तो फिचरहरू राखेको छ। अर्को हुन्छ अब दम्पति छ, अब दीर्घायु छ, त्यो फिचर त्यो चाहिँ तपाईँको फिचरहरू भन्दैछु म। तपाईँ टिचर जाँदाखेरि त अब लङ हुन्छ होइन। अनि नेक्स्ट इज तपाईँको होइन बिमा हामीले किन गर्नुपर्छ भने रिस्क हो, अघि नै मैले भनिसकेँ होइन। यदि हामी कालगतिमा मृत्यु भयो भने जस्तै 1 लाखको बिमा गर्नुभएको छ भने तपाईँलाई तपाईँको फ्यामिलीलाई जस्तै कसैले 1 लाखको बिमा गर्नुभएको छ भने कालगतिमा मृत्यु भयो भने उहाँले 1 लाख पायो। यदि बाई एक्सिडेन्ट उहाँको डेथ भयो, स्पोट डेथ भयो भने फ्यामिलीले चाहिँ 2 लाख पाउँछ। त्यस्तोहरू अब नर्मलीमा भन्नुपर्दाखेरि यदि एक्सिडेन्ट भएर डिसेबिलिटी जस्तै हात खुट्टा नै चल्यो भने बिमाले पाल्छ। बिमाले तपाईँलाई सेलरी मन्थली सेलरी दिन्छ होइन। तपाईँको जुन तिर्नुपर्ने बाँकी प्रिमियम इन्सुरेन्स गरेर तिर्नुपर्ने प्रिमियम पनि कम्पनीले दिन्छ होइन। अर्को छ अब घाटा, क्रिटिकल इलनेस। तपाईँ हामीले थाहा छैन हामी कुन बेला के हुन्छ भने क्यान्सर हुनसक्छ होइन, कहिले किडनी फेल हुनसक्छ, त्यो पनि बिमाले तपाईँको राम्रो फेसिलिटीहरू राखेको छ। त्यो सम्बन्धी राम्रो छ बिमामा आउँदाखेरि। नेक्स्ट तपाईँको अब यदि तपाईँले घर बनाउनु भयो, तपाईँको लोन छ 50 लाखको लोन छ, अब तपाईँ 50 लाखको बिमा गर्नुभयो भने त्यो पनि बिमा जस्तै त्यो मान्छेले घर बनाउनु भयो होइन, अनि 50 लाखको लोन निकालेको ब्याङ्कबाट, तर त्यसको बाउ या आमा कोही बित्नु भयो त्यो इन्सुरेन्स गरेर, तर त्यो लोन कसले तिर्ने त, बाल बच्चाले तिर्न सक्दैन, तर हामीले चाहिँ बिमाले तिर्छ क्या। त्यस्तो सिस्टमहरू पनि छ बिमामा। त्यसैले बिमा नराम्रो होइन, बिमा एकदम राम्रो हो। तपाईँहरू बुझेर मेरोमै लिनुपर्छ भन्ने छैन, तपाईँहरू होइन जुनसुकै 19वटा बिमामा बुझेर तपाईँहरू लिनु होला। कुनै एउटा जुन चाहिँ तपाईँलाई मनपर्छ, तपाईँ जब बिमामा गएपछि तपाईँलाई तपाईँको बारेमा डिटेल्समा कुरा गरिसकेपछि फेस टु फेस तपाईँलाई थाहा हुन्छ कि कुन चाहिँ तपाईँलाई सुविधा हुन्छ, कुन चाहिँ तपाईँको जीवनमा आवश्यक छ, तपाईँको पछाडि कति चाहिँ तपाईँ माथि डिपेन्ड छ भन्ने कुराले चाहिँ त्यो ठुलै थाहा हुन्छ है। त्यस पछाडि अर्को भनेको तपाईँलाई बिमा सम्बन्धी एक्सेप्ट गर्नु होइन। लास्टमा चाहिँ अब त्यो कल टु एक्सनमा चाहिँ म तपाईँहरूको स्क्रिन राख्दैछु है। मेरोमै कसको बिमा गर्नु चाहनुहुन्छ भने यो चाहिँ कल टु एक्सन है। एकदम पोजिटिभ एन्ड नाइस पोलिसी, थ्याङ्क यू। धेरै छ अब धेरै भन्ने साथै होइन, कति कुरो त्यहाँ गएर त्यस्तै बिर्सिँदैछ। बिमामा हाम्रो के हुन्छ भने फेरि हामीले इन्डिभिजुअल बोल्छ क्या, यस्तो पब्लिक बोल्दाखेरि चाहिँ कसरी बिलिभ गर्दैन। बिमामा हाम्रो चाहिँ म जस्तै एडभाइजर भएको हिँड्दाखेरि चाहिँ टेबल टकमा ओन्ली वानसँग बोल्छ क्या, अनि हामी चाहिँ टिममा हुन्छ फेरि मसँग टिम हुन्छ। ए हजुर हजुर, उहाँहरूले बोलेपछि लास्ट टाइम उहाँहरूले छुट्टै कुरोमा बोल्छ कि, तर यहाँ त अब त्यो मोर लाइक काउन्सिलिङ। हजुर हजुर, ओके एकदम राम्रो है, एकदम राम्रो। सो आफ्नो इन्ट्रोडक्सन भन्दा पनि एज अ बिमाको बारेमा चाहिँ मजाले भन्नुभयो हजुरले। मेरो त्यो रियल लाइफ हो हजुर। अझै कति त मैले अलिक छुटेँ फेरि। अब मेरै साथीको मसँग सर्कलको अस्ति त्यो कोरोनाको बेलामा डेथ हो क्या, यति नराम्रो लाग्यो। उहाँको अब किडनी फेल थियो होइन, अनि कोरोना पनि लागेको थियो। लास्टमा त उहाँकै बिमा छैन रहेछ कि फेरि। मेरो साथी सन्तोष भन्ने दुबईबाट आउनु हजुर। अब किडनी फेल भएर उहाँको दुबईमा कमाएको पैसा सबै खर्च गरेँ। अहिले फ्यामिलीको लागि मैले पछि त्यो सोच हालेँ, त्यो कुरोहरूले पनि एकदम मन छुने। हजुर हजुर, बिमा एउटा सामाजिक कार्यक्रम रहेछ क्या। मैले जति पनि बिमा गरेको छ नि पहिला, म आफै टार्गेट नै मैले नयाँ मान्छेलाई कन्भिन्स गरेर होइन, मेरो फ्यामिलीको मैले टार्गेट के राखेँ भने जति पनि मेरो फ्यामिली छ, जति पनि मेरो रिलेटिभ छ सबैको बिमा गरेँ, भोलि केही भयो भने म आफै दिलाउने भन्ने। एकदम राम्रो, एकदम राम्रो। मेरो बहिनी अस्ति मात्रै एमडिआरटी भयो। एमडिआरटी भनेको एउटा सानो लाइफ यो बिमामा काम गरेपछि एउटा
राम्रो पोस्ट अचिभ गरेको छ। हजुर। 35 लाख उसको कोडमा जम्मा भइसकेपछि एउटा त्यो अमेरिकामा एउटा त्यो बोस्टन भन्ने ठाउँमा प्रोग्राम हुन्छ, ए हजुर। आफ्नै बहिनी चाहिँ त्यो एचिभ गरिसकेको छ। ए नाइस नाइस। मेरो फ्यामिली नै सबैजना होइन तर इन्सुरेन्स चाहिँ गर्नुपर्छ है हजुर सबैजनाले। म त झन् सबैजनाले गर्नुभएको छ जस्तो लागेको थियो कि नेपालमा। कतिको होइन, कति चाहिँ अब यस्तो छ कि अब तपाईँको पहिले यो नेटवर्किङ मार्केटिङ पहिले के यो युनिटी युनिटी मैले सुनेको छु हजुर। तर इन्सुरेन्स भन्छ त्यस्तो होइन, इन्सुरेन्स भन्दा पेइङ जस्तो हो। हजुर। अर्को कुरा हामीले जति मैले अहिले 1 करोडदेखि माथि गरेको छ नि त्यो इन्सुरेन्सहरू मैले चाहिँ ब्याङ्कसँगै लिन्छु, मेरो मेगा ब्याङ्कसँग लिन्छ लोन सिस्टम। लोन सिस्टम मैले 1 करोड बिमा गरेको छ भने मैले मेगाबाट पैसा दिइराखेको छु है। तपाईँको त्यो ए पोलिसी आउँछ नि, हजुर हजुर। पोलिसी राखेपछि मेगा बिल 90% दिन्छ है। ए ओके त्यस्तो ट्रस्ट गरेर के हजुर हजुर हजुर। लङ लास्टिङ भयो, हामी गर्दै गएपछि ब्याङ्कसँग पनि टर्म मिलेर आउँछ। ओके हजुर हजुर। अनि तर गर्नुपर्छ है इन्सुरेन्स चाहिँ गर्नु भएको छैन भने गर्नुहोस् है। अनि अब ब्याक टु पब्लिक स्पिकिङ होइन जुन टास्क जुन हजुरले यहाँनिर पर्फर्मेन्स देखाउनु भयो कन्फिडेन्स लेभल त एकदम हाई नै थियो, त्यहाँ केही ऊ नै छैन, केही मैले केही भन्नुपर्ने नै छैन। बट अब हजुरले यसलाई इम्प्रुभ गर्नको लागि चाहिँ अब अलिकति फिडब्याक चाहिँ इन टर्म्स अफ पब्लिक स्पिकिङ है। अब हजुरको बारेमा इन्सुरेन्सको बारेमा त हामीलाई भन्दा धेरै हजुरलाई नै नलेज छ, द्याट्स अभियस होइन। अब युआर ट्राइङ टु कन्भिन्स पर्सुएसिभ कम्युनिकेसनतर्फ लागौँ है, हिजो हामीले अलिकति कुरा गऱ्यौँ नि। सो यु ट्राइङ टु कन्भिन्स पिपल, एक लेभलले हजुरले मजाले सबैलाई कन्भिन्स गर्नुभएको छ है। अनि बेस्ट थिङ इज द्याट हजुरले के गर्नुभयो भने त्यो पिचिङ गर्नु भएन कि पिच भनेको चाहिँ कस्तो पुस सेल्स हुन्छ नि मार्केटिङमा। सबैजनालाई ल सानीमामै आउनुपर्छ है, सानीमा लाइफ इन्सुरेन्स नै बेस्ट हो, मेरोमै आउनुहोस् भनेर त्यो भन्नु भएन, द्याट्स द बेस्ट थिङ। कन्स्ट्रक्टिभ क्रिटिसिजमको कुरा पनि हामी गर्छौँ पब्लिक स्पिकिङमा होइन। एक्ज्याक्टली यो एउटा चाहिँ खुबी चाहिँ हुनुपर्छ है पब्लिक स्पिकिङ गर्दाखेरि। अब जस्तो फर इक्जाम्पल इफ यु आर टकिङ अन बिहाफ अफ एनी अर्गनाइजेसन अर एनी इभेन्ट्स होइन, जसले अर्गनाइज गर्दै हुनुहुन्छ उहाँहरूको बिहाफमा बोले पनि यु क्यान पिच पिपल के अडियन्स वी डु नट लाइक है। हामी एज ह्युमन वी डोन्ट वान्ट एनीबडी टु पुस अस टुवर्ड्स समथिङ होइन। उहाँले अब सानीमामै आउनुपर्छ है तपाईँहरूलाई धेरै बेनिफिट हुन्छ भनेको भए द्याट वुड साउन्ड अ लिटल नेगेटिभ होइन। तर उहाँले के गर्नुभयो, उहाँको एउटा राम्रो पोजिटिभ एउटा राम्रो खुबी के गर्नुभयो उहाँले, नेपालमा 19वटा लाइफ इन्सुरेन्स कम्पनीहरू छ, यु क्यान गो एनिवे होइन। त्यो एउटा प्लस पोइन्ट हो। त्यो सुनिसकेपछि मान्छेले ओ कस्तो राम्रोसँग उहाँले डिस्क्राइब गर्नुभयो, म त उहाँकोमै जान्छु भन्ने एउटा फिलिङ आउँछ क्या, म उहाँसँगै बुझ्छु होइन। त्यो भन्ने एउटा फिलिङ आउँछ, त्यो एउटा पोजिटिभ कुरा हो। यसलाई चाहिँ पिच सेल्स भनिन्छ होइन। सो डोन्ट पुस एनीबडी टुवर्ड्स समथिङ है। मान्छेलाई मन पर्दैन, हामीलाई पनि अब एउटै कुरामा घरमा फ्यामिलीले किचकिच गरेको मन पर्दैन नि त होइन। सो हाम्रो ह्युमन नेचर त्यस्तो हुन्छ। सो त्यो एकदमै एउटा राम्रो प्लस पोइन्ट, त्यो अरूहरूले पनि हजुरले आफ्नो कन्टेन्टमा पनि एड गर्नुहोस् त्यो कुरा है। अनि स्टार्टिङ एकदम राम्रो, बडी पनि एकदम राम्रो, क्लोजिङमा झन्डै बिर्सनु भएको थियो, लास्टमा कल टु एक्सन स्मार्टली गर्नुभयो है। सो हजुर हजुर। अब चाहिँ के गर्नुहोस् भन्दाखेरि जस्तो इन्सुरेन्सभित्र पनि खोतल्दै गयो भने गहिराई छ नि त, धेरै छ नि त, क्राइटेरिया छ यो अब ग्रुपिङमा भन्ने छ होइन। हजुर। सो बेसिकली हजुरले आउटलाइन गरिदिने त्यो कुराहरू त अब भनौँ न 1 आवर इभेन्टमा अथवा 2 आवर्स इभेन्टमा र काउन्सिलिङमा हजुरले सबै कुरा त भन्न सक्नुहुन्न होइन। अब भन्नुपर्ने मेन बेस भन्नुहुन्छ भने स्पेसली पब्लिक स्पिकिङ गर्दै हुनुहुन्छ भने, यसरी मासमा बोल्दै हुनुहुन्छ भने त जुन हजुरले आज गर्नुभयो त्यो एकदम ठिक छ, बेसिक भन्नुभयो। अब कल टु एक्सनमा के गर्ने भने कार्ड दिने प्लस होइन थप जानकारीको लागि हामीसँग सम्पर्क राख्नुहोला होइन। हाम्रो अफिस आवर्समा तपाईँ हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ अथवा मलाई कल पनि गर्न सक्नुहुन्छ भने त्यसपछि चाहिँ भिजिटिङ कार्डहरू दिइदिने कि हल्का फर्स्ट 1-2 लाइन्स के 1-2 लाइन्स अथवा एउटा डेस्कमा हाम्रो बारेमा अझै थप जानकारी दिनको लागि हाम्रो काउन्सिलरहरू हुनुहुन्छ, उहाँसँग सम्पर्क राख्नुहोला, हजुरलाई मजाले बुझाइदिनुहुन्छ है। सो त्यसरी कुरा गर्न सक्नुहुन्छ। सो कल टु एक्सन भनेको चाहिँ त्यो भयो कि लास्टमा है, एकदम राम्रो। ल अप्लज फर तुलसाङजी, एकदमै राम्रो है। आई एम भेरी इम्प्रेस्ड साँच्ची, एकदम राम्रो, एकदम अनेस्टली भन्नुभयो अनि लाइभली भन्नुभयो। सो यु आर एक्सप्लेनिङ एज इफ लाइक हामी साँच्चै नै इन्सुरेन्सको लागि नै आएको छ जस्तो गरेर एक्सप्लेन गर्नुभयो, द्याट वाज भेरी नाइस। अब अर्को एउटा चाहिँ अब एउटा फिडब्याक, यसलाई पोजिटिभली लिनु होला। बडी पोस्चर है, पोस्चरको कुरा हामी गर्छौँ आजबाट होइन, फिजिकलिटी, बडी पोस्चर, बडी मुभमेन्टको कुरा गर्छौँ है। बोल्ने बेलामा जस्तो अफिसियल अब यस्तो सेमिनारहरूमा कर्पोरेट लेभलमा, किनभने हजुरले त आफ्नो अर्गनाइजेसनलाई रिप्रेजेन्ट पनि गरिराख्नु भएको छ, युआर एन एडभाइजर, राम्रो पोजिसनमा हुनुहुन्छ होइन। पकेटमा हात कहिले पनि नराख्नुहोस् है, बोल्ने बेलामा पकेटमा हात, हजुर सुरुमा स्टार्टिङमै हजुर पकेटमा हात राख्नु भयो, त्यो कहिले पनि नराख्नुहोस् मजाले है। डिसेन्स भनेको चाहिँ अलिकति यसरी आउँछ होइन, देखिन्छ बनाल आफ्नो बडी पोस्चरमा हात हल्लाउनु भयो, त्यो राम्रो, त्यो नेचुरल हो। हिजो हामीले जेस्चर नेचुरली भनेर कुरा गऱ्यौँ नि, द्याट इज नेचुरल, त्यो आयो नेचुरल, द्याट्स नाइस है। पकेटमा हात नराख्ने, जस्तो बस्दाखेरि पनि जस्तो कहिलेकाहीँ चाहिँ बसेर प्रेजेन्टेसन पनि दिइन्छ कि है, म चाहिँ सकेसम्म उठेरै दिन्छु होइन, तर कतिपय अर्गनाइजेसनहरूमा बसेर पनि दिइन्छ कि, त्यो लेभलमा पुगिसक्यो होइन। बस्ने पोस्चर पनि के यो भनेको इट्स नट नाइस है। प्रेजेन्टेसन दिने बेलामा डोन्ट क्रस यर लेग्स के
तल राख्नुस् मजाले यसरी बस्नुस् मजाले बोल्दिनुस् अनि हल्का मात्रै खुट्टा क्रस गर्न लगाइन्छ स्पेशली अब यो चाहिँ कस्तो भने एउटा पोलाइटनेस पनि देखाएको एउटा हैन सो हल्का खुट्टा क्रस गर्दा हुन्छ अथवा सिधै बस्नुस् नो वरिज है तर डोन्ट क्रस योर लेग्स यसरी नबस्नुस् रिल्याक्स तरिकाले बस्नुस् के है किनभने यु आर ट्राइङ टु कन्भिन्स पिपल हैन पोलाइटनेस चाहिँ देखिनु पर्यो कि हजुरको सो यो बस्दाखेरि यो भयो उठ्दाखेरि यो अब ह्यान्ड मुभमेन्टहरू चाहिँ एकदमै केयरफुल हुनुहोस् पकेटहरुमा हात नराख्ने है अनि अब यो नेचुरली नै आउँछ कि त्यो धेरै कन्सियस भयो भने फेरि कन्सियस पनि हुनु हुँदैन है डोन्ट ओभर थिङ्क के डोन्ट बी ओभर कन्सियस सो नेचुरली नै आओस् हजुरको ह्यान्ड मुभमेन्टहरू मलाई चाहिँ त्यो मतलबै हुँदैन आफै नेचुरली आइरहेको हुन्छ है तर कतिपय कुराहरू गर्न नहुने कुराहरू अभोइड गर्नुहोस् है सो त्यो एउटा भयो है अर्को भनेको अरू त एकदमै राम्रो थियो अनि आई कन्ट्याक्ट अलिक पुगेको छैन आई कन्ट्याक्ट चाहिँ मजाले हेर्नुहोस् उहाँहरूलाई अब त फ्यामिलियर हुनुभयो एउटा कन्फिडेन्स चाहिँ त्यतिकै पनि आउँछ हैन अनि म चाहिँ जहिले पनि के सोच्छु भन्दाखेरि म मेरो फ्यामिलीलाई अगाडि राख्छु कि वेन आइ एम इन फ्रन्ट अफ लाइक इभन लाइक 1000 पिपल 2000 पिपल 500 पिपल 10 पिपल मेरो अगाडि भिजन चाहिँ मेरो फ्यामिली आउँछ कि हुन्छ नि मलाई अलिक केही जस्तो पनि लाग्दैन कि आई क्यान इजिली गो अप अन द स्टेज एन्ड जस्ट लुक एट द पिपल एन्ड टक है त्यो प्र्याक्टिस गर्दा गर्दै यु विल कम देयर है सो देयर इज नथिङ टु बी नर्भस अबाउट हैन मैले जहिले पनि भन्छु इट्स ओके टु बी नर्भस इन योर स्पिचेस द्याट्स फाइन कसैले हजुरलाई आएर तैँले किन यस्तो गरिस् भनेर भन्नेवाला छैन के त्यहाँनिर है ओके सो इट टेक्स करेज अगाडि आएर बोल्न पनि सो त्यो आफैमा एउटा ठुलो कुरा हो अब त्यसलाई राम्रोसँग निभाउनु पर्यो हामीले है ओके अब नेक्स्ट को आउनुहुन्छ प्लिज सोनुजी स्टार्ट One child, one teacher, one book, and one pen can change the entire world, as quoted by Malala Yousafzai, which indicates that education is playing a prominent role in present-day society. Undoubtedly, we all accept this fact. So, hello everyone, this is me, Sonu Khadayat. I have completed my master's degree majoring in botany. So, first of all, I'd like to highlight some aspects that I'll be talking about. Professional life, how I began my professional life and experiences and the knowledge that I gained by joining that particular profession. I'll be talking about that. After completing my education, I got an opportunity to join one of the English medium school that is situated at Delhi Bazaar, Ghattekolo, and to work as a science teacher. And this opportunity has changed my personal as well as a professional growth. So while the first day as I entered, facing many unknown faces, children as well as teachers, the day I joined this profession, first I had to change my so many styles, convincing children of different age group as well as having different mentalities. So as we all know that everyone in this world has a great aspirations towards a specific achievement, and however without knowing the particular techniques to hit our target, it's impossible. So to make my class very interesting and different from others, being a science teacher, I had to be dynamic and different in so many ways. So in order to make my class interesting, I followed some methodologies. As at least once in a week, I tried to take my children to audiovisual classes where I show them pictures and some videos of experienced people in the field of biology, chemistry, physics, whatever. As well as I also tried my students to make my class interesting. I tried to take them laboratories, showing them some specimens, biological as well as zoological. And other than this, we used to have group discussions in the library, as I used to randomly give them a few books on different topics and ask my students to have discussions, and whatever they came to know about starting that book, exchanging their ideas, facing some masses. So other than this, the thing that I learned being a teacher, I'd like to tell something about that. As teaching is the profession that teaches all other professions, as we all know that.
And being a teacher, I also got opportunities to attend teachers training classes. Other than this, we visited, there was a lots of entertaining part also being a teacher, as we visited so many places, places where I, as a picnic, as a fun part, so I came to know children of different mentalities. Some students were very confident, bright, having lots of dreams, and I found them practically working to fulfill their aspirations, whereas some I found very much shy, timid type of students. So I tried my best to prioritize each and every children so that they won't feel uneasy in so many ways. So being a teacher, I found the profession very interesting, very motivating. Though teaching profession sounds very monotonous, as people think that every day we have to face the same people and carry on the same syllabus every year, but it is not true, as I practically experienced the fact. So I'd like to conclude my words here only by saying that be your own inspirer, your own motivator. Whatever you follow your dreams, aspirations with passion, and take your profession as a fun so that the life will be very easy, very happy and vibrant. Thank you. Have a nice day. Okay, very nice, very nice. So now you can see the difference. I think everyone has noticed, right? Everyone, you have noticed this. So comparing the speech from the first day and then to the second day and coming down to the third day now, right? Confidence level to practice on the, right? So now you're planned, you're prepared to give a speech, right? It makes a difference. So it was much better than yesterday and day before yesterday, right? अब यसमा चाहिँ जस्तो pitch पनि एकदमै राम्रो छ उहाँको, हैन? You had a clear pitch. Tone ekdamai majjale, everyone can understand what you are saying. So every word was clear. Every word has to be clear, right? Because your word is speaking for you, yeah? So त्यसले गर्दाखेरि your voice has to be heard. So एकदमै राम्रो त्यो pitch wise पनि राम्रो छ. अब हजुरले याद गर्नुपर्ने भनेको pause again, a little more practice on pause. जस्तो अस्तिको भन्दा हिजोको भन्दा आज better छ pause wise पनि है. So सबै कुरा छ fluently गइराख्नु भएको छ, but take a break for yourself, के? हजुरको सासलाई पनि ब्रेक दिनुस्. आफ्टर एभ्री सेन्टेन्स एकछिन बस्नुस्, डोन्ट वरी, आई कन्ट्याक्ट गर्नुस्, मजाले गर्नुस्, हैन? अब यो स्पिचमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि दिस इज मोर अबाउट हुन्छ नि, अब बायोग्राफी नभनौँ, उहाँको एक्सपिरियन्स उहाँले सेयर गरिराख्नु भएको छ, हैन? यसमा कल टु एक्सन चाहिएन. सो यु स्टार्टेड विथ अ नाइस कोट, हैन? अनि अब एउटा थटफुल कोटबाट स्टार्ट गर्नुभयो, त्यसपछि उहाँले कोटेबाट एउटा मेसेजबाट पनि एन्ड गर्नुभयो. सो इट्स मोर मेसेज ओरिएन्टेड मान्छेहरूलाई, हैन? सो टिचिङ प्रोफेसन इज नट ब्याड, यु एक्चुली इन्जोय एन्ड यु आर ग्रुमिङ चिल्ड्रेन, यु आर मोटिभेटिङ, यु आर इन्फ्लुएन्सिङ द किड्स भनेर मेसेज दिनुभएको छ. त्यो मेसेज ओरिएन्टेड पनि भयो, इन्फर्मेटिभ पनि भयो कि, किन भन्दाखेरि हजुरले इन्फर्मेसन पनि दिइराख्नु भएको छ कि एज अ टिचर हाउ आर यु ग्रुमिङ यर चिल्ड्रेन, हैन? नट जस्ट द ट्रेडिसनल टिचिङ मेथड, बट यु आर लाइक शोइङ द भिडियोज, यु आर इन्टरेक्टिङ विथ देम, हैन? सो सिलेबस कसरी हजुरले लगिराख्नु भएको छ, द्याट्स अ गुड मेसेज फर पिपल दोज हु वान्ट टु कम इन द टिचिङ करियर, हैन? सो मेसेज ओरिएन्टेड पनि छ, इन्फर्मेटिभ पनि छ उहाँको, है? अनि सो मैले भन्न लाग्थेँ तर उहाँले लास्टमा कभर अप गरिदिनु भयो. एक्सप्रेसन, है? फेसियल एक्सप्रेसनको कुरा आउँछ कि, बिकज भन्छ नि पिपल लुक अप टु यु. You are the master of ceremony, you are the host, you are the presenter, you are the speaker. तपाईं अगाडि गएर बोलिसकेपछि you are the center of attraction to everyone sitting there, है? सो उहाँहरूले तपाईलाई हेर्ने भनेको तपाईको फेसमा झन् मैले भने नि हिजो नेपालको कन्टेक्स्टमा त people easily judge you. Physical appearance बाट फर्स्ट थिङ, है? उहाँहरूको लागि त स्किल्स ट्यालेन्ट भनेको सेकेन्डरी, सबैको लागि हाम्रो ह्युमन नेचर हो, है? तर मलाई चाहिँ परेको भएर आई डोन्ट डु द्याट. आई टक टु पिपल एन्ड देन आई जज देम आफ्टर द्याट, है? सो डोन्ट जज अ बुक बाई इट्स कभर. यो हामी सबैले चाहिँ यो अप्लाई गर्नुपर्ने कुरा हो कि नेपालको कन्टेक्स्टमा त दे जज यु बाई यर अपियरेन्स रादर देन यर स्किल्स, हैन? त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि एक्सप्रेसनको कुरा कि मैले हजुरलाई भन्न लागेको चाहिँ स्टार्टिङमा, है? सबैजनाले याद गर्नुहोस् वेन यु आर ग्रिटिङ, वेन यु आर लाइक एन्टरिङ अन द स्टेज, हैन? फर्स्ट टाइम तपाईँ एन्टर गर्दै हुनुहुन्छ त्यो स्पेसमा तपाईँ बसिसक्नु भएपछि एटलिस्ट अ स्माइल, है? टु एभ्री वान, हैन? एउटा एक्सप्रेसन पनि याद गर्नु, हैन? लास्टमा यु कभर्ड अप बिकज तपाईँले जुन मेसेज दिनुभयो, हैन? सबैलाई मेसेज दिइसकेपछि युआर लाइक एकदम चेयरफुल देखिनु भएको थियो, हैन? सो यसलाई चाहिँ पोजिटिभली लिनु है भनेर मेसेज दिनुभयो नि त. त्यो वर्ड्समा पनि हुन्छ कि त्यो वर्ड्स जस्तो हामीले जे टर्म युज गरिरहेको छौँ बोल्ने बेलामा त्यो टर्म अनुसारको एक्सप्रेसन पनि जान्छ कि. सो इफ यु आर फर इक्जाम्पल होस्टिङ अ फन सो, हैन?
अथवा कुनै एन्टरटेनिङ प्रोग्राम गर्दै हुनुहुन्छ भने यु हेभ टु हेभ द्याट एक्सप्रेसन त्यो एउटा एनर्जी दिन्छ कि हजुरलाई होइन त्यस्तै छ सिरियस छ कर्पोरेट लेभलको केही एउटा सिरियस कुरा चाहिँ हजुरले एक्सप्लेन गर्दै हुनुहुन्छ भने त्यही अनुसारको एक्सप्रेसन हुन्छ है सो यो एक्सप्रेसन हेज टु बी सिन सो फेसियल एक्सप्रेसन हामी अझै पनि कुरा गर्छौँ त्यति हो नत्र पज मात्रै है एकदमै नत्र हजुरको सबै ठिक छ हजुरको बडी मुभमेन्टहरू पनि मजाले नेचुरली नै आइरहेको थियो त्यो जेस्चर होइन द्याट्स अल फाइन I was planned to this one. No, I want to say lots of things. So it became that one. I missed lots of things. त्यो I हुन्छ want to begin with भन्नाले संसारमा धेरै प्रोफेसनहरू हुन्छ सबै मान्छेहरूलाई कन्फ्युजन हुन्छ कुन वेमा जाने त्यो वेमा स्टार्ट गर्छु भने ए हजुर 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 यो एकदमै राम्रो लाइन हो यो पनि होइन हजुर त्यो भएन छुट्टै भइहाल्यो कि तर नो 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 होइन तर एकदमै प्लान नै देखिरहेको थियो होइन त्यहाँनिर हजुरको इमोसनल अपिल पनि थियो हजुर जस्तो हजुरले एउटा कुरा के भन्नुभयो भन्दाखेरि अब इट साउन्ड्स बोरिङ टु एभ्री वान मोनोटोनस साउन्ड हुन्छ होइन तर इट्स नट भनेर भन्नुभयो नि हजुरले आफूले आफूलाई त्यहाँ चाहिँ कस्तो हुन्छ भने हजुरले त्यो भन्नुभएको आई कुड रेजोनेट बिकज आइ एम अल्सो अ टिचर आइ एम अल्सो अ ट्रेनर होइन सो मलाई चाहिँ रेजोनेट भयो क्या त्यो कुरा सो त्यो भनेको चाहिँ युआर कनेक्टिङ टु एटलिस्ट 10जनामा हजुरले मलाई रेजोनेट गर्नुभयो भनेको मतलब चाहिँ पिपल हु क्यान हुन्छ नि कम इन द्याट पोजिसन जस्तो पिपल हु आर लाइक फेसिङ द सेम थिङ क्यान रेजोनेट यु त्यो भनेको एकदमै राम्रो कनेक्टिङ टु द पिपल है अब यस्तो छ कि अनि यो चाहिँ अब 10जनालाई नै इम्प्रेस गर्न सकिँदैन कि मासमा गएर बोल्नुहोस् होइन 10जनाको अगाडि गएर बोल्नुहोस् 10जनालाई इम्प्रेस गर्न सक्नुहुन्न तर 10जनामा 2जनाले तपाईँले भन्नुभएको कुरा लिनुभयो भने द्याट्स यो अचिभमेन्ट के कसैलाई त इम्प्याक्ट पार्नु भएको छ नि यु आर इन्फ्लुएन्सिङ एटलिस्ट 1 or 2 पिपल आउट देयर सो टेक इट द्याट वे है त्यो राम्रो छ अनि यो जहिले पनि यो रिग्रेट मैले भने नि यत्रो धेरै प्रोग्रामहरू होस्ट गरेँ एट द एन्ड आई अलवेज ह्याभ द्याट रिग्रेट ला आज मैले यो बोलिनँ मैले यो भन्नुपर्ने थियो होइन त्यो एउटा चाहिँ हुन्छ जहिले पनि त्यो एउटा चाहिँ हुन्छ द्याट्स फाइन अब नेक्स्ट टाइम पहिल्यै प्लान गरेर जाने कि आज म यो भन्छु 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 भनेर हजुर होइन यो हुन्छ भन्दा चाहिँ हामीले स्टार्ट गर्नु चाहिँ बेस्ट के हुन्थ्यो भने हजुर आजको यस्तो भनौँ न मोडर्नाइज वेमा चाहिँ लट्स अफ सब्जेक्ट्सहरू टपिक्सहरू छ यस्तोमा चाहिँ एभ्रीबडीले फेस गर्ने चाहिँ विच सब्जेक्ट टु स्टडी एन्ड विच दिस करियर हजुर, फलो होइन एकदम, एउटा एकदम। स्टार्ट गर्ने कस्तो राम्रो एकदम एकदम हजुर नो वरिज केही छैन अब यो कुरा चाहिँ अब नेक्स्ट टाइमको लागि प्र्याक्टिस हुन्छ हजुरलाई होइन सो द्याट इज हुकिङ विथ द अडियन्स के है सो अडियन्स सेन्ट्रिक छ नि त त्यो मेसेज त अनि सबैजनाले त्यो भनेपछि कस्तो हुन्छ भने हामीले रिजेम्बल गर्न सक्छौँ कि है हाम्रो यत्रो धेरै टपिक्सहरू छ होइन वाइ डिडन्ट वी थिङ्क अबाउट इट भन्ने एउटा चाहिँ सोच आउँछ कि मनमा द्याट्स फाइन द्याट्स नर्मल है अरू सबै ठिक छ एकदम राम्रो छ पजमा अनि स्टार्टिङ एक्सप्रेसनमा ध्यान दिनुहोस् है सो बिकज स्टार्ट भनेको जहिले पनि जली तरिकाले स्टार्ट गर्नुपर्छ कि है म कहिलेकाहीँ स्टेजमा इन्टर गर्ने बेलामा डाइरेक्ट क्वेसन आन्सरबाट इन्टर गरेर हुन्छु होइन अथवा आई टेक सम वान विथ मी रमाइलोको लागि हुन्छ नि आई टेक द अर्गनाइजर विथ मी सो यो वी हेभ द म्यान बिहाइन्ड दिस इभेन्ट हि इज मिस्टर दा होइन दिस इज प्लिज लेट्स गिभ अ राउन्ड अफ अप्लज टु हिम थ्याङ्क यू उहाँ जानुहुन्छ हेलो गुड आफ्टरनुन एभ्री वान वेलकम टु दिस सो भनेर भन्दा पनि हुन्छ कि सो मेक इट डिफ्रेन्ट डोन्ट मेक इट ट्रेडिसनल होइन के नयाँ इनोभेटिभ आइडिया चाहिँ निकाल्ने हामीले है तर त्योभन्दा हामीसँग टाइम हुन्छ कि सो फर इक्जाम्पल आइ एम होस्टिङ एन इभेन्ट नेक्स्ट विक आई हेभ हुन्छ नि टाइम टु ब्रेन स्टर्म माइ सेल्फ कस्तो खालको इभेन्ट हो को मान्छेहरू आउँदै हुनुहुन्छ हु आर द अडियन्स सो हाम्रो जुन स्टेप्स हामीले कुरा गऱ्यौँ नि त्यसले ब्रेन स्टर्म गर्ने क्या जहिले पनि है ओके नाइस एकदम द्याट वाज नाइस है अब एकदम एभ्री डे बेटर हुँदै जाओस् होइन 7 दिनको दिनमा लेट्स सी द चेन्ज है सो द्याट्स वाइ वी आर रेकर्डिङ द भिडियो ओके अब शर्मिलाजीलाई बोलाएँ हुन्छ कविन सबै बोल्नुहुन्छ एकदम प्र्याक्टिसको रूपमा सो यो यसलाई एस्केप गर्नको लागि चाहिँ बेस्ट थिङ इज उहाँहरूलाई हेर्नुहोस् हामीलाई हेर्नुहोस् है Helping Nepal prosperous on their own terms is the mantra of my organization. Good morning, respected ma'am and my dear friends. Today I am going to talk about my organization. Do you all know what Z stands for? Z. No. Z is a bead, so it is believed that a person who puts on that bead feels lucky and they don't get any kind of protection from the evil kind of things. So G Foundation is the name of my organization and it was established in 2007. So G works in communities in Solkhumbu, Khotan and Bhojpur. So these are the communities that we select are actually very remote. I worked at the organization 10 years ago, so in 2010 and 2012. So at that time when I went to the communities, it actually take like from the airport, it would actually take
days walk to reach the communities and where we do our projects. So the kind of projects and the work we do are on the infrastructure. So infrastructure includes school, truss bridge and drinking water and even community buildings. And now we have agriculture program and also quality education program. So currently I again joined the organization. So it's like been a decade, and now I'm working as a program officer. And recently I again visited to those places, and I could actually see the changes and impact made by the organization. Because I think in 2015 a lot of schools were demolished due to the earthquake. So the organization actually helped to build the earthquake-resistant school, and I could actually go and talk with the children and kids, and they were very happy to have a good school to study. And for the agriculture program also, like we think like like these agriculture programs would not be much beneficial for the people. But however, when I went and talked with the community people in those areas that they actually have the traditional like maize or potato. So with our program, we were able to introduce green vegetables, and they were actually able to produce the lot of varieties of vegetables which would help in their for the consumption of purpose. Now we are also trying to have the market and supply chain. However, it seems not a big issue, because we are actually trying to target people to consume just for their daily purposes. But our farmers were so enthusiastic; they actually produced a lot of them, but then we were not able to have the market for the selling of the vegetable because of the remoteness. Because still now there is road, but the vehicles access is very limited. And also my organization is working on quality education program. So in this, we are trying to introduce digitalization of education, also trying to empower students and teachers regarding how we can improve their education. As we can see, in the remote areas, if we share, it looks kind of sad, because in those areas, even government or the other agency don't reach, because it's not in the sense of remote, but then we actually see the communities are so vibrant in their culture, in their tradition and everything, but some kind of basic needs as drinking water are still lacking, and we try to incorporate that through our programs. And our program is a little bit different, because we don't go in the community and do the projects, but actually we teach them to develop and to understand what their community's major needs are. And we have the community visioning program of their 5-year plans, and in that visioning and through different trainings, we try to empower them to be able to make a proposal for them. So through the NGO, they send what are their community needs, and actually when we enter the community, we don't just do one project and leave the community. We actually work there for 5 to 7 years. And so in that time, we actually, in the first year, we try to give them just $500 project, and it's called a starter project, where we try to see if the communities are unified or not. Is there, if any projects comes, will all the people be, unified? And so in that starter project, we could actually see a lot of communities coming and doing local contribution. So in our projects, community people have to at least provide 10 to 20% of local contribution, so that they can feel that the project is for them, and the sustainability of project is so much important. So that's why we do that. And till now we have seen such a change in the community through our programs. And also my visit during 2 times, I could actually sense how if we are very transparent, and if we actually motivate community people to identify their needs and actually be part of the process in the project cycle from the beginning to the end. Because in the process, they will not just write the proposal, but they will make all the plans, and they will also mobilize the community in the local contribution, and everything, every penny, every rupees that is spent on the project is actually done public audit, so they can actually see in which month the money came and in what it was spent. So in that way, we have
been very transparent, and people have really been part of the project, and we could actually see like some of the, for example, just to share, like when I went, there is a wooden truss bridge built by our organization. Now it's a steel kind of thing, but then you can actually see how difference it makes, like for people to cross the university. We take so many things for granted in Kathmandu, and even in the remote areas, it's like just that truss bridge, like is making total difference in people's lives. So if you want to know more about my organization, you can follow us in Twitter, in Instagram, and in Facebook. It's G Foundation, and even for more information, in our organization website page, it's called gfoundation.org. Thank you. So it was really good to know about G Foundation, होइन? So what they are doing at the moment, उहाँहरूको objectiveहरूको बारेमा. So very nice, so well spoken. That was a nice speech, prepared speech, है? So उहाँले भन्नुभयो G Foundationको बारेमा, होइन? So म फर्स्टदेखि गएँ. So फर्स्टमा चाहिँ उहाँले, she was asking us about, do you know what is G? Have you heard about this? भनेर सोध्नुभयो नि, होइन? उहाँले के भन्नुभयो त्यसपछि बुझ्नुभयो हजुरहरूले? G को मिनिङ जी भनेको के हो भनेर सोध्नु भएको थियो नि उहाँले. हजुरले बुझ्नुभयो? हजुरले बुझ्नुभयो मैले के भन्न खोजेको? बुझ्नुभयो है? You got it right? So हो यस्तो यस्तो कुराहरुमा चाहिँ हामीले ध्यान दिनुपर्छ. Now she is talking about G Foundation. She has to be very clear on what she is explaining, हैन? G को मिनिङ है सबैलाई इभन मलाई पनि क्लियर भएन. हजुरले G को बारेमा के भन्नु भएको थियो नि? हो त्यो बीट भन्ने शब्द बुझ्नु भएन के कसैले पनि बुझ्नुभयो है किनभने मैले चाहिँ पछि बुझेँ हजुरले एक्सप्लेन गरिसकेपछि. नाउ दिस इज समथिङ मैले अस्ति के भनेको थिएँ यो कुरा एकदम ध्यानमा राख्नुस्. when you are public speaking, the students from grade 8 to 10 has to understand the term, understand the words, the phrases, the sentence that you are speaking, है. So make it simple. अब त्यो बीट भनेको कतिले बुझ्दैन नि त हैन. सो उहाँहरुलाई एक्सप्लेन गर्नु पर्यो के. अनि त्यसपछि हजुरले फर्दर एक्सप्लेन गर्नुभयो त्यसलाई अझ पनि सिम्पल बनाइदिनुस् है. यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ, पोजिटिभिटी हुन्छ हैन. सो त्यसलाई अझ मजाले एक्सप्लेन गर्नुस् है. नाउ अल्सो डिपेन्डिङ अन द क्राउड है. फेरि मैले भनिरहेको छु हैन यो के गर्नुस् भन्दाखेरि अहिले त लाइक वी आर अल इन द्याट लेभल कि वी क्यान अन्डरस्ट्यान्ड इन इङ्ग्लिस हैन. तर हामीले यस्तो कुराहरू एक्सप्लेन गर्दाखेरि फर एक्जाम्पल इन्स्योरेन्सको लागि बुझाउँदाखेरि त इङ्ग्लिस त बुझ्दैन सबैजनाले. बुढाबुढीलाई बुझाउनु पर्ने हुन्छ हैन. टाढाको मान्छेहरूलाई बुझाउनु पर्ने हुन्छ, बुझ्नु हुँदैन नि त. सो त्यही अनुसारले चाहिँ वी हेभ टु बी प्रिपेयर्ड क्या. अब बीट हामीले त्यो इङ्ग्लिस वर्ड बुझेनौँ नि त टर्म त्यसलाई नेपालीमा एक्सप्लेन गर्नुहोस् क्या. द्याट्स फाइन. अब हजुर फरेनर्स एक्सप्याट्सलाई एक्सप्लेन गर्दै हुनुहुन्छ भने द्याट्स डिफ्रेन्ट हैन. बिकज इट्स एन इन्टरनेसनल अर्गनाइजेसन त्यो डिफ्रेन्ट हो. तर हामी नेपाली कम्युनिटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कुराहरू एकदमै ध्यानमा राख्नुपर्छ. पिपल हेज टु अन्डरस्ट्यान्ड के त्यो ल्याङ्ग्वेजलाई सिम्पल बनाइदिने त्यो बीडलाई एक्सप्लेन गर्नुहोस्. द्याट्स द की पोइन्ट के. हजुरको यो होल कन्टेन्टमा किवर्ड नै जी फाउन्डेसन छ क्या. त्यो जी को बारेमा राम्रोसँग क्लियर बुझ्नु पर्यो. त्यसपछि हजुरले अब फाउन्डेसनले के गरिरहेको छ, अर्गनाइजेसनले के कामहरू गरिराख्नु भएको छ त्यो क्लियर थियो, सबै क्लियर थियो. त्यसपछि चाहिँ सरर गयो हैन. अब अर्को कुरा हजुर दुबैजनाको चाहिँ हैन टोन पिच वाइज कस्तो राम्रो छ तर पज छैन के. एकदम जेट जस्तो दौडिराख्नु भएको छ. नोबडी इज गोइङ टु क्याच यु के. टेक योर टाइम स्लोली. भोलिदेखि अब म ब्रेक गरी बिचमा एभ्री लाइन पछि म ब्रेक गरी प्र्याक्टिस गराउँछु हजुरलाई हैन. सिरियसली हजुरकै लागि है. सेन्टेन्समा पज इज भेरी इम्पोर्टेन्ट. कमा पनि युज भएको छैन, फुल स्टप हैन. पङ्क्चुएसन मार्क त कता हो कता. मेन फुल स्टप नै युज भएको छैन कि. सरर जानुभयो फर्स्टदेखि लास्टसम्म यसरी जेट जस्तै जानुभयो हजुरहरू हैन. त्यो चाहिँ हजुरमा थियो फेरि पज. त्यो एकदमै राम्रो छ. त्यो धैर्य त्यो पेसेन्स लेभल राख्नुपर्छ कि स्पिचमा है. स्पिडमा जानै पर्दैन के. पिपल आर इन्जोइङ यो स्पिच. तर त्यो पज हजुरले आफूलाई ब्रेक दिनु भएन कि. यसरी जानुभयो सासै नरोकिकन जानु भइरहेछ कि. त्यो पज है भोलिको लागि चाहिँ टास्क चाहिँ एकदम अब हजुर दुईजनाको पजमा मात्रै प्र्याक्टिस गराउँछु. नत्र टोन वाइज हैन. अब राम्रो छ, भोक्याबुलरी पनि राम्रो छ है. अनि अब सानो भोक्याबुलरीहरुमा चाहिँ हामीले याद गर्नुपर्छ है. यो चाहिँ धेरै प्रेजेन्टरहरुमा मैले देखेको मिस्टेक्स. चिल्ड्रेन्स याद गर्नुभयो? चिल्ड्रेन इज इट्सेल्फ प्लुरल है. भिभिड वर्ड्स भन्छ कि यो कन्टेन्टको भाषामा हैन. भिभिड वर्ड्समा आज हजुरलाई एड अप गर्छ है एउटा. सो वी विल गो अलङ विथ सम थ्योरी एज वेल आजको क्लासमा है. प्र्याक्टिकल एन्ड थ्योरी. सो यो कल टु एक्सन राख्नुभयो. द्याट वाज भेरी नाइस है. यु क्यान फलो अस अन ट्विटर, फेसबुक, इन्स्टाग्राम भन्नुभयो त्यो धेरै राम्रो. त्योभन्दा अगाडि छ नि हजुरले एन्डिङ गरिदिनु भएन कि, समराइज गरिदिनु भएन. डोन्ट फर्गेट द समरी पार्ट है. हामीले यहाँ हेर्नुहोस् त स्पिच कन्सेप्ट. प्लिज नोट दिस डाउन.
Opening is like hooking with the audience, telling them about the concept, about the content, about the event, है त्यसपछि 2 मा body transition भनेको fluctuation हो त्यही टपिकको बारेमा त्यसकै वरपर सराउन्ड भएर त्यसैको बारेमा बोल्नुहुन्छ हजुरले द्याट्स कल्ड ट्रान्जिसन फ्लक्चुएसन आउँछ त्यहाँनिर नाउ यु आर सेइङ इट द्याट्स द सेकेन्ड पार्ट फिल इन द ग्याप यु आर सेइङ इट यु आर सेइङ अबाउट द कन्टेन्ट थर्डमा कन्क्लुजनमा चाहिँ समरी हामीले आज के कुरा मैले आज के कुरा हजुरहरूलाई एक्सप्लेन गरेँ समराइज गर्नुहोस् कि हजुरले सर भन्नुभयो डाइरेक्ट ब्रेक लगाउनु भयो नाउ यु क्यान फलो अस अन फेसबुक डाइरेक्ट कल टु एक्सनमा जानुभयो कि त्योभन्दा अगाडि समराइज गर्नुहोस् हैन So that is all about G Foundation. I would like to inform you, but there is more to know about our organization. To know more, please contact us or you can follow us on Twitter, Facebook, Instagram. हैन त्यसरी भन्नुस् के एउटा एन्डिङ लाइन मज्जाले एड गरिदिनुस् त्यहाँनिर है कन्क्लुजनमा सो समराइज गर्नुस् त्यसपछि कल टु एक्सनमा आउनुस् के बुझ्नुभयो है यो कुरा एकदमै याद गर्नुस् है ओके सो अघि मैले के कुरा गरिरहेको थिएँ विभिड वर्ड है अब अलिकति भोक्याबुलरीमा पनि वर्कआउट गर्ने है विभिड वर्ड्स भन्छ यो कन्टेन्टको भाषामा हैन त्यो विभिड वर्ड अघि त्यो हमिङ वर्ड्स भनेको त बुझ्नुभयो नि बोल्दा बोल्दा आउने त्यसलाई हमिङ वर्ड्स भयो हैन यो विभिड वर्ड्स भनेको विभिड वर्ड्स अथवा एम्प्टी वर्ड्स भन्छु म चाहिँ हैन एम्प्टी वर्ड्सहरूलाई चाहिँ अभोइड गर्ने अब कस्तो खालको भन्दाखेरि यो मेरो पनि एकदमै मिस्टेक हुन्छ कि मैले पनि धेरै मिस्टेक गरेर हुन्छ है एउटा इक्जाम्पल दिन्छ है इट इज अ ब्याड डिजास्टर यहाँनिर हामीले के चाहिँ वर्ड रिमुभ गर्न सक्छौँ ब्याड किन डिजास्टर इट्सेल्फ इज अ नेगेटिभ वर्ड वी डोन्ट ह्याभ टु से इट्स अ ब्याड डिजास्टर है अनि अर्को कुरा चाहिँ आई एम भेरी स्याड वाट कुड बी रिमुभड भेरी हैन यो मैले गर्ने कमन मिस्टेक वान अफ द कमन मिस्टेक्स आई डु इन माई रियल लाइफ यो भनेको विभिड वर्ड्स हो कि यस्तो वर्ड्सहरूलाई चाहिँ सकेसम्म अभोइड गर्ने स्पिचेसमा है विभिड वर्ड्सलाई चाहिँ अभोइड गर्नुहोस् इट्स अ ब्याड डिजास्टर भन्नु परेन इट्स अ डिजास्टर मात्रै भन्दा भयो आइ एम भेरी स्याड भन्नु परेन आइ एम स्याड भन्नुहोस् आइ एम भेरी ह्याप्पी भन्नु परेन हो एक्सप्रेसिभ कहिलेकाहीँ भइन्छ हामी अलि ओभर एक्साइटमेन्टमा चाहिँ आइ एम भेरी ह्याप्पी भनिदिन्छौँ होइन भेरी भन्नु परेन कि ह्याप्पी इट्सेल्फ इज अ पोजिटिभ एन्ड अ ह्याप्पी वर्ड है सो आई एम ह्याप्पी भनिदिनुहोस् होइन अनि अर्को भन्दाखेरि चाहिँ आफूले आफूलाई बेटर गर्नुको लागि बिकज एउटा लेभलमा हजुर पुगिसक्नु भयो कि यु क्यान कम अप फ्रन्ट एन्ड स्पिक होइन सबैजना है सो हजुर सबैजनालाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि अलिकति अध्ययन केमा गर्नुहोस् भन्दाखेरि वर्डहरू मलाई चाहिँ एकदम रमाइलो लाग्छ कि मेरो चाहिँ टार्गेट के हुन्छ भने दिनमा एउटा नयाँ वर्ड चाहिँ पत्ता लगाउने दिनमा एउटा नयाँ वर्ड पत्ता लगाउने आई डु द्याट आई स्टिल डु द्याट आई वर्क अन द्याट है त्यो गर्नुभयो भने भोक्याबुलरी बेटर हुँदै जान्छ कि हजुरको फर इक्जाम्पल इट्स अ ब्युटिफुल डे भनिराख्नु परेन कि ब्युटिफुल भनेको त यस्तो कमन भइसक्यो जसले पनि भन्छ कि ब्युटिफुल होइन सो ब्युटिफुलको सिनोनिम के हुनसक्छ ट्राई टु लुक फर द सिनोनिम वर्ड्स यु क्यान से इट्स अ रेडियन्ट डे आउटसाइड रेडियन्ट भनेको ब्युटिफुलको सिनोनिम हो कि त्यसरी पनि आफूले आफूलाई बेटर गर्दै जाने भोक्याबुलरीको कुरामा होइन बेटर गर्दै जाने अनि यस्तो कुराहरू चाहिँ प्र्याक्टिस गर्दै गयो भने बिस्तारै अब मलाई आउँछ कि हजुर बुझाउनु पर्यो म्याग्निफिसेन्ट होइन धेरै छन् त पोजिटिभ वर्ड्सहरू होइन मजाले भनिदिनु आफूलाई पनि बेटर गर्नुको लागि तर फेरि मैले यो हजुर ठ्याक्कै त्यही भन्नुभयो होइन पब्लिक स्पिकिङ गर्दाखेरि मैले रेडियन्ट युज गर्दिनँ किनभने नट एभ्री वान वुड अन्डरस्ट्यान्ड नट या होइन बुझ्दैन नि त सो अब मैले के भन्यो भने त्यो ब्युटिफुलको सिनोनिम भनेपछि त बुझ्नुभयो नि त होइन ब्युटिफुलको सिनोनिम वर्ड चाहिँ रेडियन्ट हो म्याग्निफिसेन्ट हो धेरै छ अरूको पोजिटिभ वर्ड्स होइन सो त्यसरी चाहिँ आफूलाई बेटर गर्दै लाने होइन सधैँ एउटै हुनुपर्छ भन्ने छैन सो एम्प्टी वर्ड्स विभिड वर्ड्स अनि तरिका थाहा भएर त्यो शब्द पुगेन भने शब्द पाएन भने नाम हुँदैन हो हजुर कम्प्युटर शब्दहरू नपढे मान्छेले हामी त नेपालीको कति शब्दहरू बुझ्दैन हजुर हामी नेटिभ स्पिकर्स भएर हामीलाई नेपाली शब्दहरू थाहा भइरहेको हुँदैन होइन अब फर्मल कहिलेकाहीँ फर्मल प्रोग्रामहरू होस्ट गर्नुपर्ने हुन्छ अब त्यस्तै फर्मल तरिकाले बोलिन्छ नि त अनि त्यो शब्दहरू कहाँबाट आयो भनेर मेरो हस्बेन्डले मलाई सोधिरहेको हुन्छ कि अब त्यो त अध्ययन गर्दा भन्दा होइन त्यो प्र्याक्टिसले पनि हो नि त सो त्यसले गर्दाखेरि यो वर्ड्सहरू सो एम्प्टी वर्ड्स विभिड वर्ड्स है योहरू चाहिँ हटाउने सकेसम्म अनि अब जस्तो धेरैजना प्रेजेन्टरहरूले सो प्रोग्राम्सहरू भनिरहेको हुन्छ प्रोग्राम्स इट्सेल्फ इज अ प्लुरल वर्ड के त्यहाँ एस छ नि त त्यो युटिलाइज गर्नुहोस् कि स्पिचमा पनि है कहिलेकाहीँ मेरोबाट पनि मिस्टेक हुन्छ होइन हामी मान्छे हो ह्युमन नेचर अब कस्तो भने अब कहिलेकाहीँ एरर हुन्छ मिस्टेक हुन्छ इट्स ओके तर सकेसम्म यस्तो कुराहरूमा चाहिँ हामीले नै रेक्टिफाई गर्दै लाने कि बिस्तारै है सो चिल्ड्रेन इट्सेल्फ इज अ प्लुरल वर्ड एस नथपिदिने होइन किनभने पिपल लुक अप टु यु होइन यु आर इन्फ्लुएन्सिङ देम इन अ वे
सो त्यसले गर्दाखेरि ग्रामर मिस्टेकहरूलाई चाहिँ अलिकति अभोइड गर्नुहोस् है, एउटा यो भयो है। ओके, एकदम अरू सबै राम्रो छ, एकदम राम्रो छ। पजमा प्लिज काम गर्नुहोस् है, पजमा काम गर्नुहोस्, सजिलोसँग भन्नुहोस्। अनि एउटा कुरा मैले सोधेँ हजुरलाई, सो सुरुमा हजुरले क्यामेरा फ्राइट भन्नुभएको थियो होइन, पछि बोल्दै जाँदाखेरि क्यामेरा याद भयो? सी त फर्स्ट फ्राइट हो के, फर्स्ट टाइम मैले भने नि बन्जी जम्प गर्दाखेरि माथि एजमा जाँदाखेरि चाहिँ तल हेर्दाखेरि चाहिँ एकैछिन नर्भस भयो होइन, म त हाम फाल्ने हो भनेर हाम फालिसकेपछि चाहिँ यस्तो रमाइलो भयो कि। सो दिस इज पब्लिक स्पिकिङ, यो हुन्छ क्या लाइफमा है। सो नट टु वरी के, क्यामेराले केही पनि गर्दैन, यो त एउटा डिभाइस हो, इट्स जस्ट अ डिभाइस, इट्स नट गोइङ टु क्याच यु है। सो त्यो कन्सियस, ओभर कन्सियस, माइन्डलाई कन्सियस नराख्ने कि। ओके, नाउ लेट्स मुभ अन टु द नेक्स्ट वास्ता। Hello everyone and a very good morning. So before starting, I would like to start with a question. Has anybody listened about this word architecture and the profession or architecture profession? And does anybody know the difference between the civil engineer and architecture? Can you please tell what the architecture does? Architecture is designing the whole city or like that. And what the civil engineer does? Like designing the building, trees, like small building. And what the civil engineer does. So I guess there is a little bit of confusion between these two professions. So this profession, these two professions is a common confusion among many of us. So for today I would like to clarify and talk a little bit about what the architect does and what is the main role of architect. So architecture is actually the art and science of designing building. And it usually involves the creative and aesthetical side of the designing, whereas civil engineer usually analyze and evaluates and what the architect does and how the structural integrity works. So architecture is like solving a puzzle beyond the defined boundaries of the site. So it's like architecture is like the living story of how societies or the values of societies were existed and how those societies were reflected and affected to the people. For example, I would like to take the example of the traditional Newari settlement, how those strokes, bahils used to reflect to the lifestyles of the Newari people, how those jokes and there is the balance between the mas and void. Mas here means the Newari settlement, whereas void here means the jokes. And these two used to play a very important role between the lifestyle of the people. Those jokes used to act as the place for gathering as well as doing bhajans, kirtans, as well as these jokes used to act as the balance for the sufficient light to enter inside the house as well. Unlike nowadays, these buildings are stacked for more than 7 stories and there's no sufficient light inside the building. So architecture plays a very vital role in our life. So architecture is a practice of giving birth to form and function. This means that we architects start with the conceptualization. We start with drafting the concepts of how those forms will be of the building and how the function inside those forms will be created. For example, if we design the residence, how the occupants, the human occupants, how they will stay there, how those interiors and how the space will be comfortable to the human occupants. We consider that. And then we architect also give shape to light and shadow. This means that we also consider the light and shadow, where it falls, how the light enters inside the building, how it casts shadow on the surface area, so that these aspects also give interesting and lively things inside the residence. So besides this, architecture also includes different various categories, such as there is interior architecture and landscape architecture. Interior architecture basically works on the interior space of the building, how those furnitures will be laid out inside the building and how the walls will be painted and many other things, so that the human occupants would be very comfortable to stay inside and to be very much lively. Whereas landscape architects works on the parks
greeneries, etc., to make the space more cheerful and very greenery and very lively. And then I would also like to rephrase one of the famous quote of an architect, and he is one of my favorite architects. His name is Frank Lloyd Wright, and he has stated that house should be off the hill, not on the hill. It means that when we build a house, it should not be like it has been dropped from somewhere else of the planet. It should be like the house blends with the nature and the surrounding itself. It should be like the part of the hill itself. Okay, I think you get the point what I'm going to say. So finally, what I like to say is, while concluding, I would like to conclude saying that architecture is not just about constructing steel boxes. It's about inspiring innovation, growing community, and improving quality of life. So finally, I would like to say, if you are interested more to study about the Frank Lloyd Wright, there is a very famous building of his. Its name is Falling Water House. If you go to the internet and search it, and he has so nicely incorporated the waterfall inside the forest, and he has built a residence, and there is a waterfall, and he has incorporated those waterfalls inside the building itself, so as the waterfall is also the part of the house. So you can Google it, and it's a very interesting one. So thank you. Okay, that was very nice. So thank you for sharing that architects are the ones to give light, to add on to the light and shadow. Right? Your line, ekdam राम्रो थियो. So very nice. So you were talking about what an architect does, अनि plus civil engineer को पनि अलिकति कुरा ल्याउनु भयो है. मजाले एक्सप्लेन गर्नु भएको छ है, मजाले सबैजनाले बुझ्ने तरिकाले नै एक्सप्लेन गर्नु भएको छ. अब यसमा अब हजुरले अलिकति वर्कआउट गर्ने भनेको इन टर्म्स अफ पब्लिक स्पिकिङ है. अब त्यो प्रोफेसनको बारेमा, त्यो टर्मको बारेमा यु नो इट बेटर देन अस है. नाउ यु हेभ टु बी एबल टु एक्सप्लेन द्याट टु एभ्री वान एल्स होइन. अब त्यहाँनिर स्टार्टिङदेखि आएँ म होइन. स्टार्टिङमा चाहिँ यु आस्क द क्वेसन है. सो हजुरले क्वेसन सोध्नुभयो, सो डु यु नो what an architect does or what a civil engineer does? That was the question है. त्यो क्वेसन सोध्ने बेलामा द्याट इज लाइक इन्टरेक्टिङ विथ द अडियन्स. द्याट्स द बेस्ट वे टु कनेक्ट टु देम इन द बिगिनिङ अफ यर स्पिच होइन. हजुरले भन्ने बित्तिकै हि रेज्ड हिज ह्यान्ड होइन, सञ्जितजीले या आई क्यान से द्याट भनेर उहाँले चाहिँ आफूलाई अगाडि राख्नुभयो होइन. तर यु डिड नट लिसन टु वाट हि वाज सेइङ. बुझ्नुभयो? टेक योर टाइम टु लिसन टु द अडियन्स. उहाँले एक्सप्रेस गर्न पाउनु भएको थिएन. हि वाज एक्चुली डिफाइनिङ इट. सञ्जितजीले नोटिस गर्नुभयो यो कुरा? नोटिस गर्नुभयो कि भएन? हजुरले भन्दै हुनुहुन्थ्यो नि अझै है, सकेको थिएन नि कुरा. या एक्ज्याक्टली. सो हि वान्टेड टु से मोर होइन. अडियन्सलाई चाहिँ हामीले टाइम दिनुपर्छ. क्वेसन सोध्ने भनेकै यु हेभ टु लेट द अडियन्स डिसाइड एन्ड थिङ्क अबाउट द आन्सर, टेक देयर टाइम. त्यतिखेर चाहिँ पज हजुरलाई पनि ब्रेक हुन्छ कि. सो नाउ हाउ यु सुड आस्क लाइक, डु यु नो वाट अ सिभिल इन्जिनियर डज? Can you say that? सञ्जितजीले त्यसपछि हात उठाउनुहुन्छ. फर इक्जाम्पल, पोइन्ट आउट द पिपल होइन, टक टु देम, आई कन्ट्याक्ट, उहाँसँग बोल्नुहोस्. अब सञ्जितजीले फर इक्जाम्पल आर्किटेक्टले यस्तो गर्छ भनेर भन्नुभयो. ओके, नाउ क्यान यु टेल मी वाट अ सिभिल इन्जिनियर डज? टेक योर टाइम, क्वेसन बिस्तारै गर्नुहोस्, लेट देम आन्सर, मजाले सुन्नुहोस्, पज गर्नुहोस्. उहाँको पुरै कुरा सकिसकेपछि देन यु मुभ अन टु द नेक्स्ट. बुझ्नुभयो है त्यो स्टार्टिङमा. सो अडियन्ससँग कनेक्ट गर्दाखेरि, इन्टरेक्ट गर्दाखेरि उहाँलाई सुन्नुहोस् है. कम्युनिकेसन स्किल्सको वान अफ द बेस्ट एस्पेक्ट इज यु हेभ टु बी अ गुड लिसनर है. पहिला राम्रो स्पिकर हुनुको लागि यु हेभ टु बी अ गुड लिसनर है. सो लिसनिङ स्किल्स, यसलाई चाहिँ एक्टिभ लिसनिङमा एकदमै मैले एकदम फोकस गरेर हुन्छु समटाइम्स वेन आई गिभ लाइक कम्युनिकेसन स्किल्स क्लासेस होइन. यो एक्टिभ लिसनिङ भनेको लाइफको लागि एउटा एकदमै ठुलो हेल्प हो. टेक ओपिनियन फ्रम द पिपल, लिसनिङ टु द पिपल है. यो कुरा एकदमै याद गर्नु. सो अडियन्ससँग इन्टरेक्ट गर्दाखेरि लेट देम थिङ्क अबाउट द आन्सर. सबैजनालाई थाहा हुँदैन नि त, एकचोटि सोच्न त दिनु पऱ्यो नि टाइम होइन. त्यो भयो है. अनि अर्को भल्युम एकदमै राम्रो थियो, पिच एकदमै राम्रो थियो होइन. अनि अर्को पिच पनि राम्रो थियो. द सेम थिङ विथ द लेडिज है. पजै छैन कि, पजै छैन, यस्तो रफ्तारमा दौडिरहनु भएको छ होइन.
सो कसैले आएर लखेटिरहेको जस्तो फिल भइरहेछ कि पज है तिनैजनाको एकदमै पजमा वर्कआउट गर्नुहोस् भोलि चाहिँ म एकदम ब्रेक गरी प्र्याक्टिस गराउँछु हजुरलाई सो आज यो कुरा थाहा भयो प्लिज आज घरमा गएर ऐना अगाडि प्र्याक्टिस गर्नुहोस् लुक एट योर सेल्फ फेस योर सेल्फ पज आफ्टर एभ्री लाइन पज है न त कस्तो मजाले भन्नुभएको छ कि बिकज यो कुरा त हजुरलाई धेरै नलेज छ नि त हजुरले मिस्टेक गरे पनि हामीले थाहा पाउँदैन कि होइन त्यो एउटा चाहिँ राम्रो साइड के हो भन्दाखेरि यु नो इट बेटर देन अस अबाउट आर्किटेक्चर सिभिल इन्जिनियरिङ बिकज हामी कुनै पनि त्यो फिल्डमा छैनौँ होइन हजुरले मिस्टेक गरे पनि हामीलाई थाहा हुँदैन कि तर बेसिक इन्फर्मेसन दिँदाखेरि चाहिँ बी एक्सप्रेसिभ मजाले बुझाइदिनुहोस् बेसिक कुरा पनि थाहा हुँदैन नि त हामीलाई मलाई थाहा छैन मलाई पनि थाहा छैन फ्रेङ्कली भन्दैछु बेसिक कुरा हामीलाई एक्सप्लेन गर्नुभयो द्याट वाज भेरी नाइस यस्तो गर्छ लाइन्स पनि राख्नुभयो होइन द्याट वाज भेरी नाइस अनि कल टु एक्सन लास्टमा दिनुभयो त्यो गुगलमा गएर उहाँको होइन फ्रेङ्कको भनाइलाई हेर्नुहोस् उहाँको कामहरूलाई हेर्नुहोस् भनेर जुन भन्नुभयो द्याट वाज भेरी नाइस त्योभन्दा अगाडि समराइज है समराइज पार्ट चाहिँ डोन्ट मिस आउट इन योर स्पिच है यो जुन थर्ड पार्ट छ नि कन्क्लुजन पार्टमा समरी इज द मोस्ट इम्पोर्टेन्ट थिङ आज मैले के को बारेमा भने त सो नाउ द्याट यु नो द डिफरेन्स अबाउट सिभिल इन्जिनियरिङ एन्ड आर्किटेक्चर आई वुड लाइक टु एन्ड माई स्पिच हियर बट बिफोर द्याट लेट मी रिमाइन्ड यु आई टक्ड अबाउट मिस्टर फ्रेङ्क इफ यु वान्ट टु नो मोर अबाउट हिज वर्क्स प्लिज फलो हिज पेज थ्याङ्क यू त्यसरी जानुहोस् कि बुझ्नुभयो एउटा समराइज हल्का 1-2 लाइन समराइज गरिदिनुहोस् इट साउन्ड्स रियली नाइस है एकदम राम्रो थियो ग्रिटिङ पनि राम्रो थियो सबै त्यो इन्टरेक्सन पनि थियो स्पेस अडियन्ससँगको कनेक्सनमा टाइम है त्यो कुराहरू चाहिँ याद गर्नुहोस् ओके सञ्जितजी हजुरको थोरै अनप्लान्ड एज अ इम्प्रम्प्टु टेल समथिङ अबाउट डिजिटल मार्केटिङ वाइ डिजिटल मार्केटिङ हजुर त्यहाँ गएर आजदेखि प्र्याक्टिस हुन्छ Good morning, everyone. Morning. My name is Ritumanand and I am from Java. हजुर This is going to be my first public speaking. मेरो public speaking भनेको नै घरमा विद्यार्थी त्यो स्कुलमा सो अलि मिस्टेक भयो भने ओभरले गर्नु होला है सो I work as a master manager in a college. So where I am responsible for all the stock management and reporting to the higher. But after doing for more than 6 or 7 months, I came to know that actually I am not made for the master management. And that's why I want to change my career towards the digital marketing. That's why I am technology. Of course, it's the best. So let me take reference to the digital market. What is digital market? तपाईहरु कुनै किसिमको एडभर्टाइजमेन्ट हैन मोबाइलमा ल्यापटपमा हेर्नुहुन्छ भने त्यो नै डिजिटल मार्केटिङ हो अनि कुनै कन्टेन्ट कुनै कसैको बारेमा केही कुनै हैन डिजिटल मार्केटिङ हो र डिजिटल मार्केटिङ खासैमा दुई किसिमको हुन्छ एउटा ट्रेडिसनल डिजिटल मार्केटिङ एउटा टेक्निकल मार्केटिङ हैन सर मार्केटिङ दुई किसिमको हुन्छ एउटा ट्रेडिसनल मार्केटिङ सेकेन्ड डिजिटल मार्केटिङ डिजिटल मार्केटिङ भनेको तपाईको त्यो भेजिटिङ काम हुन्छ नि त्यो पनि एउटा किसिमको ट्रेडिसनल मार्केटिङ यदि तपाईँ आफ्नो इन्भेस्टमेन्ट पोलिसीलाई अनलाइन गर्नुहुन्छ भनेको त्यो डिजिटल मार्केटिङ सो त्यस्तै खासै प्लान गर्दैन No, it's going really nice. So if you want to know more about the digital marketing, please contact the technology. Nice, okay. Last one call to exam I was talking to the BR. Trilogy को एडभर्टाइज गर्दिनु हैन नाइस इट वाज नाइस है सो यो यसलाई चाहिँ इम्प्रम्प्टु प्रेजेन्टेसन भन्छ हैन बिकज ही वाज नट प्लान्ड उहाँ हिजो आउनु भएको थिएन हैन आई जस्ट मेड हिम कम अफ फ्रन्ट एन्ड स्पिक र इम्प्रम्प्टु प्रेजेन्टेसनमा नि यस्तो राम्रो बोल्नु भयो भनेपछि त झन् प्लान प्रेजेन्टेसनमा त योभन्दा एकदम राम्रो हुन्छ द्याट्स फर स्योर सो उहाँबाट राम्रो चाहिँ उहाँले स्टार्ट गर्नुभयो जुन तरिकाले हैन धनभन्दा विद्या ठुलो भनेर स्टार्ट गर्नुभयो हैन द्याट वाज अल्सो अनप्लान नि त त्यो आफै आयो नि अटोमेटिक हैन सो नेचुरली आयो नि त त्यो कुराहरू अगाडि आइसकेपछि त्यो एक लेभलको कन्फिडेन्स हाम्रो चाहिँ हुन्छ नि बाई बर्थ नै हुन्छ क्या त्यो एक जन्मिसकेपछि नि एक लेभलको कन्फिडेन्स हामीले यताउता हेर्छौँ हैन सानो बेबीले
त्यो एउटा केही न केही कन्फिडेन्स त हजुरमा छ है आफूले आफूलाई अन्डर एस्टिमेट कहिले पनि नगर्नुहोस् सो द्याट वाज भेरी नाइस यु स्टार्टेड विथ अ गुड लाइन एन्ड देन हजुरको एक्सप्रेसन होइन युआर स्माइलिङ थ्रु आउट त्यो एकदमै राम्रो हो अनि अब पब्लिक स्पिकिङको बारेमा म त्यस्तो प्रिपेयर छैन अनि पहिले हजुरले एउटा माफी माग्नु भयो नि त त्यो पनि ठिक छ युआर अलरेडी कनेक्टिङ टु द अडियन्स है म यसरी प्लान चाहिँ थिइनँ बट लेट मी टेल यु समथिङ अबाउट माई डिजिटल मार्केटिङ जर्नी त्यो भन्दा पाइन्छ है पहिला सुरुमा वेन आई वाज यङ मैले जहिले पनि एउटा लाइन भन्थेँ कि आजको कार्यक्रममा सञ्चालन गर्ने क्रममा मबाट केही गल्ती भयो भने मलाई आफ्नै छोरी आफ्नै बहिनी सम्झेर चाहिँ माफ गर्नु होला भन्थेँ अनि त्यो मलाई पछि क्लिसे लाग्यो कि अलिकति ट्रेडिसनल लाग्न थाल्यो आजकल चाहिँ भन्दिनँ म सुरुमा कि यङ हुँदाखेरि 17-18 इयर्समा त्यतिखेर चाहिँ जहिले पनि यो लाइन भन्थेँ जहाँ गयो किनभने अडियन्स चाहिँ डिफ्रेन्ट हुन्थ्यो नि त अनि पछि यसो सोच्दै गयो सधैँ एउटै लाइन होइन कहिलेकाहीँ यस्तो हुन्थ्यो कि साउन्ड सिस्टम एउटै हुन्थ्यो कि फेरि अनि त्यो साउन्ड सिस्टम त जहिले पनि एउटै हुन्थ्यो होइन अनि त्यो साउन्ड सिस्टमको मान्छेले त मलाई याद गरेछ होइन सो अब सधैँ एउटै लाइन बोल्दा त मोनोटोनस हुन्छ पछि चाहिँ मैले त्यो चेन्ज गरेँ कि आजकल चाहिँ म भन्दिनँ है सो डिफ्रेन्ट तरिकाले स्टार्ट गर्न सकिन्छ कि अब जस्तो कन्सर्टमा जाँदाखेरि हुन्छ नि अब यङ क्राउडहरू स्पेसली है यङ क्राउडलाई फेस गर्दै हुनुहुन्छ भने ताली नै बजाउँदैन कि द्याट दे डोन्ट अप्लज कि हुन्छ नि अब आफ्नै तालमा हुन्छ होइन अनि सो त्यो अडियन्सलाई कनेक्ट राख्नको लागि त्यो एउटा चाहिँ आई थिङ्क जस्ताले पनि फेस गर्नु भएको छ होला एमसी गर्दाखेरि अडियन्सलाई बनाइराख्नको लागि चाहिँ त्यो चाहिँ च्यालेन्ज हुन्छ कि एउटा प्रेजेन्टरलाई है अनि अब ताली बज्दैन बेला बेलामा होइन अब रिमाइन्ड गराइराख्नु पऱ्यो होइन अनि कस्तो हुन्छ भन्दाखेरि कहिले अब कन्सर्टमा त पैसा तिरेर भित्र छिरा हुन्छ ब्युटी प्याजेन्ट्सहरूमा पैसा तिरेर भित्र छिर्नु भएको छ तपाईँहरूले होइन आफ्नो फेभरेट कन्टेस्टेन्टलाई हुड गर्नको लागि चेयर अप गर्नको लागि चाहिँ यति पैसा टिकटको तपाईँले स्पेन्ड गर्नु भएको छ पैसा तिरेर आउनु भएको छ ताली बजाउनको लागि 1 पैसा पनि तिर्नु पर्दैन मजाले बजाइदिनुहोस् भनिदिने कि सो समथिङ डिफ्रेन्ट कि केही न केही गरेर कनेक्सन चाहिँ बनाइराख्नुपर्छ कि सधैँ यु डोन्ट ह्याभ टु से प्लिज गिभ बिग ह्यान्ड्स फर दिस होइन त्यसको लागि सिनोनिमहरू धेरै छ के लेट्स गिभ अ बिग राउन्ड अफ अप्लज फर मिस्टर दिस होइन उहाँलाई सपोर्टको लागि उहाँलाई हौसला दिनको लागि हामी सबैजना मिलेर जोरदार ताली बजाइदिउँ सो धेरै तरिका हुन्छ एउटै तरिकाले प्रेजेन्ट नगर्ने कि अब किनभने अब एज अ प्रेजेन्टर मात्र होइन जस्तो हजुरको अफिसको प्रोग्रामहरूमा पनि डिफ्रेन्ट प्रोग्राम हुन्छ कहिलेकाहीँ अडियन्स डिफ्रेन्ट हुन्छ डिफ्रेन्ट तरिकाले चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ सधैँ एउटै भयो भने मान्छेलाई सुन्ने मान्छेलाई पनि मोनोटोनस हुन्छ है ओके सो प्र्याक्टिकल आजको विल एन्ड इट हियर सबैजनालाई एकदमै राम्रो गर्नुभयो सो फर्स्ट डे भन्दा सेकेन्ड डे राम्रो सेकेन्ड डे भन्दा थर्ड डे राम्रो आजभन्दा फोर्थ डे अझै राम्रो होस् भोलिको लागि आई गिभ यु डिफ्रेन्ट कन्टेन्ट है अहिले एन्डमा चाहिँ ओके नाउ लेट्स गो ब्याक है टु द च्याप्टर्स अब यो कुरा एउटा रिभिजन हो स्पिच कन्सेप्ट यो दिमागमा राखिराख्नुहोस् है ओपनिङ बडी एन्ड देन क्लोजिङ है समराइज गर्नुहोस् एन्ड देन कल टु एक्सन है इफ यु हेभ नट नोटेड डाउन प्लिज यो नोट गर्नुहोस् है स्पिच कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ ट्रान्जिसन भनेको चाहिँ त्यो फ्लक्चुएसन है अब किनभने एउटै इभेन्ट छ तर त्यसमा सब टपिक्स त डिफ्रेन्ट छ नि त हाम्रो होइन एउटा मेन टपिक एन्ड देन सराउन्डेड बाई सब टपिक्स हो त्यो सब टपिक्सहरूको कुरा भनेको चाहिँ ट्रान्जिसनमा पऱ्यो क्या हजुरको सिमिलरली आई बिलोङ टु द सेम फिल्ड सिमिलरली भन्ने वर्ड हुन्छ नि जुन फर इक्जाम्पल त्यसलाई चाहिँ कनेक्टिङ वर्ड भन्छ कि जस्तो देयरफोर द्याट्स वाइ लाइकवाइज होइन एज अफ द्याट देन हुन्छ नि यसलाई भन्छ कनेक्टिङ वर्ड्स है त कनेक्टिङ वर्ड्स चाहिँ स्पिचमा पनि राख्नुभयो भने इट साउन्ड्स रियली नाइस के त्यो नेपालीमा चाहिँ के भन्छ भन्दाखेरि भूमिका बाँध्ने भन्छ कि बोल्दा बोल्दै यस्तो सिचुएसन आउँछ कि इम्प्रम्प्टु नै हुन जान्छ कि आज कतिजनाको यहाँनिर कति त प्लान थियो कति इम्प्रम्प्टु पनि थियो इट कम्स टु यु नेचुरली के अनि त्यतिखेर चाहिँ यो कनेक्टिङ वर्ड्सहरू अझै थप्नु भयो भने लाइकवाइज होइन त्यसकारण नेपालीमा भन्दै हुनुहुन्छ भने त्यसकारण होइन अनि अरू के हुनसक्छ भन्नुहोस् त हजुरहरूले त्यसैले हाउएभर होइन वेनेभर चाहिँ हुँदैन वेनेभर चाहिँ होइन वेनेभर चाहिँ जहिले पनि भने जस्तो भयो नि त हजुर हो लाइकवाइज सिमिलरली देयरफोर दस होइन यस्तो वर्ड्सहरू भनौँ न एउटा इक्जाम्पल दिएको हजुरहरूलाई त्यो इन एडिसन एक्ज्याक्टली होइन एज अफ नाउ फर्स्टली सेकेन्डली एक्ज्याक्टली त्यो राइट पोइन्ट गर्नुभयो त्यसलाई सिक्वेन्सिङ वर्ड भन्छ होइन अब यो डिटेलमा चाहिँ जानु पर्दैन यो एक्जाम्पल मात्रै सम्झिनुहोस् है सिक्वेन्सिङ वर्ड्स भन्छ त्यसलाई चाहिँ फर्स्टली सेकेन्डली एट दि एन्ड फाइनली होइन लास्टली यिनीहरू चाहिँ सिक्वेन्सिङ वर्ड्स हुन्छ हो यस्तो वर्डहरू युज गर्न सक्नुभयो भने त्यसले चाहिँ के छ भूमिका बाँध्छ त्यसले एउटा कस्तो भने एउटा मजाले त्यो हुन्छ नि वेभमा लान्छ कि फ्लोमा लान्छ हजुरको शब्दहरूलाई है ओके अब आज भने हामी कुरा गर्छौँ पोस्चर र फिजिकलिटीको
है पोस्चर र फिजिकलिटीको सबभन्दा मेन कुरा चाहिँ अब यु हेभ टु लुक नेचुरल के त्यो भिजनरी जजमेन्ट हुन्छ कि मान्छेहरूको होइन त्यो भिजनमा अब तपाईँ कहाँनिर स्ट्यान्ड गर्दै हुनुहुन्छ अब यस्तो छ भने त तपाईँलाई एकदमै सजिलो हुन्छ कि डायस छ यो पोडियममा हुनुहुन्छ डायस छ स्टेजमा हुनुहुन्छ यस्तो कुराले चाहिँ एउटा आफूलाई पनि एउटा कन्फिडेन्स दिन्छ कि मलाई चाहिँ यो चाहिन्छ कि म एमसी गर्न जाँदा द फर्स्ट क्वेसन आई आस्क द अर्गनाइजर्स त्यहाँ डायस छ कि छैन मलाई डायस चाहिन्छ बिकज म त्यो ह्यान्डी देख्न चाहदिनँ कि डायस छैन भने के हुन्छ कति प्रोग्राममा डायस हुँदैन विदाउट यो नै हामी बोल्नु परेर हुन्छ होइन अनि अब कस्तो हुन्छ भन्दाखेरि अर्गनाइजरको तर्फबाट त्यो आइदिँदैन कि हामीसँग प्रपर स्केड्युल हुँदैन यस्तो बल्कमा A4 साइज अनि हातमा ह्यान्डीको कुरा आउँदाखेरि यो सबै यसमा पर्छ है हजुरले केही समातेर जस्तो त्यो की पोइन्ट अघि लिएर बोल्नु भयो होइन त्यो सकेसम्म एउटा सानो कार्ड बनाएर त्यसमा लेखेको सानो पिस अफ पेपरमा समात्नु भयो भने त्यो राम्रो देखिन्छ कि नट द होल A4 साइज पेपर तर हामी प्रेजेन्टरहरूलाई बाध्यतावश हामीले चाहिँ यति बल्क पेपरहरू समात्नुपर्छ हातमा बिकज वी डोन्ट गेट दिस के अनि मैले यो चाहिँ सोध्छु होइन कति ठाउँमा चाहिँ अभाइलेबल हुँदैन त्यो नभएको ठाउँमा चाहिँ हामी बाध्य हुन्छौँ कि हामीले पेन पनि समात्नुपर्छ र यो पनि समातेर बोल्नुपर्ने एउटा हातमा माइक हुन्छ एउटा हातमा बल्कमा पेपर र पेन हुन्छ त्यो हामीले बाध्यतावश हामीले बोल्नुपर्ने हुन्छ होइन सो त्यसले गर्दाखेरि अब यदि इफ यु हेभ दिस आफूले अर्गनाइज गर्ने कि यो सबै यहाँ हुन्छ नि त पेपर आई डोन्ट हेभ एनिथिङ इन माई ह्यान्ड होइन स्केड्युल अब यसपछि के हो भन्ने कुरा जस्तो पर्फर्मेन्स छ कसैको भनेपछि त हामीलाई टाइम पनि हुन्छ टु कल द नेक्स्ट पर्फर्मर अनि म चाहिँ के गर्छु भन्दाखेरि त्यो हेरेर लाने भन्दा पनि आई रिमेम्बर द नेम अफ द नेक्स्ट पार्टिसिपेन्ट होइन अथवा पर्फर्मर अब त्यो एन्टरटेनिङ प्रोग्राम छैन फर इक्जाम्पल यु आर द वान टु टक मोर अनि अब प्रेजेन्टेसनहरू केही छ भने अब त्यहाँ हेरौँ त्यहाँ मान्छेहरूले अडियन्सहरूले त्यहाँ हेरिरहेको बेलामा यु हेभ टाइम टु प्रिपेयर फर द नेक्स्ट होइन नेक्स्टमा के छ हजुरको सो यो भयो भने एउटा एक लेभलको कन्फिडेन्स पनि आउँछ अब यो छैन भने यु हेभ टु बी प्रिपेयर्ड द्याट वे क्या अब हजुरले कार्डमा लेखेर पोइन्ट वाइज क्या आउटलाइन गरिदिने जसरी अघि रस्ताले गर्नुभयो उहाँले चाहिँ अब आउटलाइन गरेर त्यो आउटलाइनको टपिक्स मात्रै हेरेर उहाँले प्रेजेन्ट गरिराख्नु भएको थियो द्याट्स अल्सो पोसिबल त्यो चाहिँ सानो पिस अफ पेपरमा है कसैलाई अब केही प्रेजेन्ट गर्दै हुनुहुन्छ भने बल्क पेपर्सहरू नलिने त्यसले पनि अनि अर्को एउटा चाहिँ कतिजना प्रेजेन्टरलाई कतिजना स्पिकरलाई चाहिँ केले कन्फिडेन्स दिन्छ एउटा हातमा माइक हुन्छ अब यो हात यतिकै हुन्छ नि त अनि त्यसले गर्दाखेरि उहाँले केही न केही चाहिँ हातमा समात्नुहुन्छ त्यो भएपछि ह्यान्ड मुभमेन्टको त्यो कन्सियसनेस भएन है अब त्यो पनि पर्दैन क्या जस्तो हजुरले प्र्याक्टिस गर्दा गर्दा कहिलेकाहीँ चाहिँ अब यो माइक्रोफोन पनि आउँछ हामीसँग होइन माइक नै समात्नुपर्छ भन्ने छैन त्यतिखेर चाहिँ अर्कै रमाइलो हुन्छ कि मलाई मेरो नेचुरल आउँछ जेस्चर हातले है माइक भएपछि कन्सियस के हुन्छ माइक डिस्टेन्स प्रपर हुनु पऱ्यो हजुरको होइन माइक डिस्टेन्स प्रपर हुनु पऱ्यो सो त्यो कुराहरू आउँछ सो फिजिकलिटीमा चाहिँ अब यो मेन भनेको चाहिँ आफूलाई कम्फर्टेबल फिल गराउनु पऱ्यो तपाईँ कम्फर्टेबल हुनुभयो भने तपाईँको स्पिच पनि त्यही अनुसारले कन्फिडेन्स चाहिँ डेलिभर हुन्छ कि कन्फिडेन्टली तपाईँ डेलिभर गर्न सक्नुहुन्छ स्पिच है सो यु हेभ टु लुक नेचुरल एन्ड यु हेभ टु फिल कम्फर्टेबल फर्स्ट योर सेल्फ है आफै नै कम्फर्टेबल फिल गर्नु पऱ्यो त्यसपछि चाहिँ मजाले आफ्नो कुराहरू तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ अनि अर्को कन्फिडेन्स जस्तो अघि नै होइन क्यामेरासँग फ्राइट धेरैको हुन्छ होइन पछि बोल्दा बोल्दै त्यो हराउँछ पनि अनि अर्को कुरा केले कन्फिडेन्स दिन्छ भन्दाखेरि मैले कति याद गरेँ कि प्रायः जस्तो सबैजनाले मलाई धेरै हेरिराख्नु भएको थियो कि किनभने हजुरलाई एउटा के भने यु ट्रस्ट अपन मी नि त होइन मलाई सबैजना मैले याद गरेँ अघि नै होइन यहाँ त धेरैजना हुनुहुन्छ तर हजुरहरूले मलाई नै धेरै हेरिराख्नु भएको थियो कि किनभने हजुरले मलाई ट्रस्ट गर्नुभएको छ नि त अनि त्यो अडियन्समा एकजना कोही न कोही मान्छे बसेको हुन्छ टु सम वान द्याट यु क्यान ट्रस्ट अपन ट्रस्ट मी कोही न कोही हुन्छ कि हजुरले अफिसको प्रेजेन्टेसन गर्नुहोस् हजुरको एकदम मनपर्ने कलिग अथवा सिनियर अगाडि बस्नुभयो भने यु थ्रु आउट वाच हिम के यु थ्रु आउट यु लुक एट हिम कि त्यो भयो भने एक लेभलको कन्फिडेन्स दिन्छ हजुरलाई है त्यो मनमा नै आनन्द हुन्छ कि अनि त्यो भएपछि अनि एउटा चाहिँ अर्को चाहिँ नयाँ अडियन्स हुनुहुन्छ भने पनि मलाई के हुन्छ त आई गेट द्याट इन्स्टिङ्क्ट द्याट पिपल आर इन्जोइङ माई टक अर दे आर हुन्छ नि पोजिटिभली सपोर्टिङ मी भनेर मलाई फिल हुन्छ मैले बोलिरहँदा अहिले पनि जस्तो मैले बोल्दा हजुरले मलाई हेरिराख्नु भएको छ अनि उहाँले हाँसेर हेरिराख्नु भयो भने मलाई एउटा कन्फिडेन्स आउँछ कि ओ सी इज एक्चुअली लिसनिङ टु मी भन्ने एउटा कन्फिडेन्स आफै पनि आउँछ है त्यसैले आई कन्ट्याक्ट गर्नुहोस् कि तपाईँ तल हेर्नुहोस् त्यो तपाईँको बोलीमा लडबड आउँछ तपाईँ माथि हेर्नुहोस् यता हेर्नुहोस् त्यो कन्फिडेन्स देखिँदैन लुक एट पिपल होइन दोज आर वाचिङ यु लुक एट देम है अनि आई कन्ट्याक्ट गर्दाखेरि अघि मैले ठ्याक्क मलाई याद भएन मैले के याद गरेको थिएँ भन्दाखेरि यो साइडमा मात्रै हेरिराख्नु भएको थियो एकजनाले कसले हो मलाई याद भएन म भन्छु भनेको बिर्सेछु एक साइड मात्रै हेरिराख्नु भएको थियो है 360 डिग्री एङ्गलमा जानुहोस् कि यो एक साइड मात्र नहेर्नुहोस् लुक एट एभ्री वान है सबैलाई हेरेर बोल्नुहोस् होइन अनि त्यो एउटा कन्फिडेन्स पनि आउँछ
अनि बडी मुभमेन्ट पनि चाहिँ यो हामी चाहिँ यो भन्छौँ होइन यो चाहिँ अब यो स्ट्रेच बडीलाई चाहिँ स्ट्रेच गर्ने हन्च नगर्ने होइन खास यस्तो कुराहरू चाहिँ लागु हुन्छ यो भनेको अब बेसिक कुराहरू हो यो आफैलाई पनि हुन्छ सो स्ट्यान्ड कन्फिडेन्ट के यसलाई अलिकति स्ट्रेच गर्ने कुमलाई यस्तो ननिराउने स्ट्रेच गर्ने मजाले होइन अनि अघि मैले भने जस्तो पकेटहरूमा हात नराख्ने होइन अनि त्यसपछि यसरी नबस्ने प्रेजेन्टेसनमा है प्रेजेन्टेसनहरू गर्दाखेरि बिकज तपाईँ अब अफिसियल लेभलमा एउटा प्रोफेसनल तरिकाले प्रेजेन्टेसन दिँदै हुनुहुन्छ भने दिस डजन्ट लुक नाइस होइन अनि अब यसरी अब हुन्छ नि हामीले स्कुलमा पनि सिकाइन्थ्यो नि त टिचरहरूले स्ट्यान्ड लाइक दिस भनेर होइन त्यो एउटा चाहिँ डिसिप्लिन देखाउँछ कि सो पब्लिक स्पिकिङमा चाहिँ डिसिप्लिन इज क्वाइट इम्पोर्टेन्ट है डिसिप्लिन देखाउन जरुरी हुन्छ कति त हामीलाई थाहा हुँदैन नि त सो मैले थाहा भएको कुरा चाहिँ हजुरलाई सेयर गरेको त्यो अफेन्स चाहिँ नहुनुहोस् है फेरि मलाई म्यामले यस्तो भन्नुभयो भनेर त्यो चाहिँ कस्तो भने त्यो कुराहरूले चाहिँ सिम्बलाइज गर्छ कि कति कुराहरू अब हार्ड एन्ड फास्ट रुल त छैन तर नेपालको कन्टेक्स्टमा कल्चर होइन हाम्रो कस्तो भने अब यो डिसिप्लिनहरूले चाहिँ एकदमै म्याटर गर्छ इभन बाहिर पनि के जस्तो अब बस्ने बेलामा पनि पोस्चर कस्तो हुनुपर्छ भन्ने कुरा होइन त्यो भयो अनि पोइन्ट आउट नगर्ने यस्तो अब भने फिङ्गर पोइन्ट नगरिदिने जस्तो मैले अब उहाँलाई के क्वेसन सोधेँ भने हजुर भन्नुहोस् अथवा हजुर भन्नुहोस् होइन यो गर्दा भयो होइन हजुरले भन्नुहोस् त भन्दाखेरि त्यो त भन्नेलाई चाहिँ पार्टिकल वर्ड्स भन्छ कि इङ्ग्लिस ग्रामरमा है पार्टिकल्सहरू हामी सकेसम्म युज नगर्ने तपाईँ भन्नुहोस् त भन्दाखेरि अलिकति रुड साउन्ड हुन्छ हजुर भन्नुहोस् ल मा अलिकति पोलाइटनेस आउँछ होइन सो पार्टिकल वर्ड्सहरू पनि धेरै जस्तो सकेसम्म युजै नगर्ने होइन सो त्यो कुराहरू याद गर्नुहोस् है अब फिजिट भनेको चाहिँ मैले अस्ति भने नि यो पेन चलाउने बानी हुन्छ मेरो एकदम छ पढाउने बेलामा पेन चलाउने बानी होइन यो घुमाउने बानी के मेरो एकदमै यो छ होइन अब यस्तो छ भने चाहिँ योहरू अलिकति कन्ट्रोल गर्ने होइन फिजिट भनेको चाहिँ हातहरू यस्तो नङहरू यस्तो गर्ने बानी हुन्छ कसैको होइन अनि कसैको चाहिँ अब डेस्कमा प्रेजेन्ट गर्दा यस्तो गर्ने बानी हुन्छ फिजिट डोन्ट फिजिट यर फिङ्गर्स है अनि सकेसम्म नगर्ने अनि फिट्सको पनि हुन्छ कतिजनाले खुट्टा पनि हुन्छ जस्तो बसेर प्रेजेन्टेसन दिँदाखेरि कस्तो हुन्छ भने यसो हल्लाइरहेको हुन्छ नि याद गर्नु भएको छ मान्छेहरूको एकदमै यो हल्लाउने बानी फिजिट भन्छ कि यसलाई यो फिजिट नगर्ने सकेसम्म खुट्टा क्रस गरेर बस्दै नबस्ने यो फिजिटलाई अभोइड गर्नको लागि वी सिट लाइक दिस है यो स्ट्रेच गरेर मजाले पोलाइट अलिकति होइन यो यसरी नबस्दिने मजाले नबस्दिने बिकज यु आर प्रेजेन्ट यु आर मोडरेटर के होइन सो डिसिप्लिन चाहिँ देखिनुपर्छ है बडी पोस्चरमा चाहिँ अनि त्यो स्पेसको युटिलाइज गर्दाखेरि अब धेरै मुभमेन्ट पनि नगर्ने कि अब यो तपाईँसँग छ भने म चाहिँ के गर्छु भन्दाखेरि स्टार्टिङमा एकचोटि जान्छु स्टेजमा बिग स्टेज छ अनि क्राउड एकदमै मास ठुलो छ मसँग यो डायस पनि छ भने चाहिँ दिस इज माई कम्फर्ट जोन के दिस इज माई कम्फर्ट जोन तर एक लेभलको कन्फिडेन्स देखाउनलाई बिकज यु आर द मास्टर अफ द सेरेमनी है त्यसले गर्दाखेरि चाहिँ अगाडि गएर अडियन्सलाई तान्नको लागि अडियन्सलाई अट्र्याक्ट गर्नको लागि त्यहाँसम्म पनि जानुपर्छ कि सो जानुहोस् होइन यहाँबाट इन्टरेक्ट गर्नको लागि होइन सो आई गो हियर आई टक टु दिस पार्ट अफ द अडियन्स होइन दिस साइड एन्ड देन आई कम ब्याक एन्ड देन आई टक टु द सेन्टर पोजिसन अडियन्स होइन त्यसपछि म यता आउँछु ब्याक टु माई प्लेस होइन कम्फर्ट जोन त्यसपछि म हजुरलाई हेर्छु त्यो आई कन्ट्याक्टको लागि पनि अलिकति त्यो स्पेसहरू चाहिँ युटिलाइज गर्ने त्यसको मतलब यो होइन कि एभ्री टाइम यु हेभ टु किप मुभिङ अन द स्टेज नो त्यो सिचुएसन हेरेर कतिखेर कहाँ जाने भनेर होइन अब बसेर एउटा हलमा दिँदै हुनुहुन्छ भने पनि जस्तो अब अहिले म यहीँ अब म लेख्नको लागि त्यहाँ जान्छु त्यसपछि यहाँ आउँछु होइन केही न केही त हुन्छ नि त हजुरसँग प्रपहरू हुन्छ होइन बोल्ने मान्छेको सो त्यो युटिलाइज चाहिँ गर्ने है ओके अब यो कुराहरूमा चाहिँ ध्यान दिनुहोस् होइन अब हामीले प्र्याक्टिकली गर्छौँ यो कुराहरू अब फेसियल एक्सप्रेसन्स होइन स्माइल डज मेक अ डिफरेन्स हजुरको त्यो जेस्चर देखिनु पर्यो होइन अनि अब फेसियल एक्सप्रेसनमा चाहिँ अब कस्तो हुन्छ भने कतिजनाको चाहिँ त्यही हो कि अब अगाडि फेस टु फेस नगरिसकेपछि कस्तो हुन्छ आँखा कता जान्छ माथि जान्छ तल हेरेर बोलिरहेको हुन्छ होइन त्यो फेसियल एक्सप्रेसनहरू क्लियर हुँदैन अनि त्यसले गर्दाखेरि बिकज त्यो तपाईँ त्यो पोजिसनमा पुगिसक्नु भएको छ कि द्याट यु हेभ टु बी एबल टु लुक एट द अडियन्स डिरेक्टली के है त्यो फेसियल एक्सप्रेसनमा पनि देखिनु पर्यो तलमाथि यताउता हेर्दाखेरि त्यो एक्सप्रेसनहरू क्लियर हुँदैन अनि अब फेसियल एक्सप्रेसन भन्नाले तपाईँले अब के बोल्दै हुनुहुन्छ कुन कन्टेक्स्टमा बोल्दै हुनुहुन्छ कोसँग बोल्दै हुनुहुन्छ त्यो अनुसारले पनि जान्छ होइन अब मजाले क्याजुअली प्रोग्राम तपाईँले प्रेजेन्ट गरिराख्नु भएको छ भने मजाले स्माइल हाँसेर बोलिदिँदा नि केही भएन सिरियस खालको प्रोग्राम गर्दै हुनुहुन्छ भने अलिकति एक्सप्रेसन त्यस्तै हुन्छ होइन मेसेज ओरिएन्टेडमा त्यस्तै हुन्छ इन्फर्मेटिभमा त्यस्तै हुन्छ एन्टरटेनिङमा अलिकति लाउड भोइसमा हामी चिच्चाएर बोल्छौँ त्यो कस्तो हुन्छ भन्दाखेरि कर्पोरेट लेभलको प्रोग्राम होस्ट गर्दा र एउटा कन्सर्ट होस्ट गर्दा र एउटा ब्युटी प्याजेन्ट होस्ट गर्दाखेरि इट्स 3 डिफ्रेन्ट टपिक्स के 3 डिफ्रेन्ट कन्टेक्स्ट 3 डिफ्रेन्ट टाइप अफ अडियन्स होइन त्यो कन्टेन्ट नै डिफ्रेन्ट हुन्छ कि एक्सप्रेसन चाहिँ त्यही अब प्रोग्राम अनुसार हुन्छ हजुरको है
त्यो गर्ने अनि स्माइल भयो अनि आई कन्ट्याक्टको हामीले धेरै कुरा गऱ्यौँ ह्यान्ड मुभमेन्ट्स र जेस्चर्सको पनि कुरा गऱ्यौँ है बडी पोस्चर होइन अलिकति स्ट्रेट राख्ने आफूलाई हन्च नगर्ने होइन मजाले त्यो भयो अनि लेग मुभमेन्टहरू धेरै नगर्ने अनि टोन र पिचको कुरा पनि अब हामीले धेरैचोटि गरिसक्यौँ होइन टोन अब पिच सबैको राम्रो छ यहाँ फेरि मलाई चाहिँ एकदम खुसी लागेको कुरा चाहिँ हजुर सबैजनाको पिच त्यो टोन एकदमै राम्रो छ माइकमा चाहिँ एकदम राम्रो साउन्ड हुन्छ हजुरको भोइस है त्यो एउटा छ तर अब मेन अब त्यसलाई त्यो कुराहरू एक्सप्रेस गर्नको लागि चाहिँ पज गरी बोल्नुहोस् द्याट्स द मेन इम्पोर्टेन्ट थिङ है अनि अपियरेन्समा चाहिँ हजुरको ड्रेसअप पनि पर्यो है नेपालको कन्टेक्स्टमा त झन् यो त मस्ट नै छ यहाँनिर बिकज पिपल जज यु फ्रम आउटसाइड होइन त्यसले गर्दाखेरि ड्रेसअपमा एकदमै ध्यान दिनुहोस् अब कस्तो खालको प्रोग्राममा तपाईँ प्रेजेन्ट गर्दै हुनुहुन्छ होइन अब यतिकै जाँदाखेरि हुँदैन यहाँनिर त्यो कुराहरू एकदमै म्याटर गर्छ कि अलिकति फर्मल खालको छ भने त्यही अनुसारले होइन हामी ट्रेडिसनल वेयरहरू लगाउँछौँ अलिकति फर्मल देखिन्छौँ अथवा सुटहरू लगाउँछौँ होइन अनि यो कुराहरू कस्तो भने बोइजलाई पनि म्याटर गर्छ है केटाहरूलाई त मतलब हुँदैन भनेर धेरैजनाले भन्नुहुन्छ बट इट डज मेक अ डिफरेन्स के केटाहरूको पनि ड्रेसअप हुन्छ किन हुँदैन दाउरा सुरुवाल छ सुट प्यान्ट छ होइन अब त्यही कुरा हजुरले प्रपर टाई लगाएर सर्ट लगाउनु भयो र फर्मल प्यान्ट लगाउनु भयो भने कति राम्रो तर त्यही कुरामा हजुरले जस्तो टाई निकालेर यहाँ बटन ओपन गरिदिनु भयो भने अलिकति रफ देखिन्छ कि सो केटाहरूलाई पनि हो केटीहरूलाई पनि हो सबैलाई है यो अपियरेन्समा पनि अब हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ यहाँ स्पेसली यहाँको कन्टेक्स्टमा डिपेन्ड्स अब कस्तो खालको प्रोग्राम तपाईँ गर्दै हुन्छ कस्तो खालको कुन नेचर छ त्यो प्रोग्रामको त्यसमा त्यो अनुसारले चाहिँ हामीले ड्रेसअप पनि गर्नुपर्ने हुन्छ र स्पेस भनेको चाहिँ हाउ यु आर गोइङ टु युटिलाइज द जोन है हजुरलाई एउटा सर्टेन स्पेस दिएको हुन्छ अब त्यो स्पेस कसरी युटिलाइज गर्नुहुन्छ सो बडी ल्याङ्ग्वेजको कुराहरू है यो के क्वेसन छ यहाँसम्म अहिलेसम्म हजुरको क्लियर छ यो कुराहरू क्लियर छ है अब यस्तो हुन्छ कि अब क्लासमा हामी यो कुराहरू देख्छौँ हेर्छौँ होइन तर इम्प्लिमेन्ट गर्दैनौँ कि है एन्ड द्याट इज समथिङ द्याट किप्स अस ब्याक के अलिकति सो यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नुहोस् अब भोलिको प्र्याक्टिसमा चाहिँ मैले यो हजुरलाई देखाउनको कारण टुमोरो आइएम एक्सपेक्टिङ दिस फ्रम यु है यो हेर्नुहोस् है टिप्नु भएको छैन भने टिप्नुहोस् होइन यो रिसोर्सेस म सेयर गर्छु आफ्टर वी फिनिस विथ द क्लास त्यो ग्रेजुएसनको टाइममा अहिले चाहिँ गर्दिनँ म बिकज अदरवाइज यो चाहिँ हजुरले फेरि यही हेरेर प्र्याक्टिस गर्नुहुन्छ होइन सो अगाडि हामीले यो स्टेप 2 को कुरा गर्दैछौँ है पोस्चर र फिजिकलिटी है सो यु हेभ टु लुक कन्फिडेन्ट त्यसको लागि नेचुरली कम्फर्टेबल तरिकाले आफूलाई चाहिँ राख्नु पर्यो नोट टेकिङ बानी चाहिँ एकदम बसाल्नुहोस् है दो वी आर लाइक इन डिजिटल वर्ल्ड होइन अहिले ट्रेडिसनली हामी यो गर्दैनौँ तर पनि नोट टेकिङले धेरै हेल्प गर्छ डिजिटली सबै कुरा गर्न सकिन्छ हामी प्लान पनि डिजिटली गर्छौँ कन्टेन्ट प्लान पनि डिजिटली गर्छौँ हामी यहाँ अफिसमा होइन बट देन नोट्स चाहिँ मसँग सधैँ हुन्छ कि बिकज वी वर बोर्न एन्ड ब्रट अप द्याट वे के हुन्छ नि हामीलाई त्यो एउटा नोट टेकिङ भन्ने कुरा चाहिँ यसले एकदमै हेल्प गर्छ कि किनभने पछि गएर अब मैले हजुरलाई रिसोर्सेस पठाए पनि आई डोन्ट थिङ्क हुन्छ नि अब सर्टेन टाइममा हजुर यस्तो बिजी हुनुहुन्छ कि यु डोन्ट गो ब्याक टु द रिसोर्सेस कि नोट्स भनेको सधैँ हामीसँग हुन्छ होइन केही कुरा पऱ्यो भने ओके वी हेभ टु एन्ड इट है अब हजुरको अफिस जाने मलाई जसको अफिस छ प्लिज भन्नुहोस् है म टाइम मलाई याद हुँदैन फेरि प्लिज म त यहीँ बस्ने हो र म मजाले ढुक्कले पढाइरहेको छु है सो हजुरको अफिस टाइम भयो भने प्लिज लेट मी नो 9:17 सो विल एन्ड आवर क्लास टुडे यो बडी ल्याङ्ग्वेज र पोस्चर फिजिकलिटीको कुराहरू यो सानो सानो पोइन्टहरू नबिर्सिनुहोस् कल टु एक्सन vivid words, connecting words, sequence words आज हामीले लेखेको यहाँनिर हैन अनि हिजोको कुराहरू अलिकति आफूलाई पनि रिभाइज गराउनुस् के घरमा गएर है वी टक्ड अबाउट दिस थिङ्स भनेर किनभने इट्स अ सर्ट टर्म कोर्स के 7 days को कोर्स हो तर द ओन्ली थिङ आई एम कन्सर्न्ड अबाउट इज लेट दिस क्लास बी प्रोडक्टिभ टु यु है ओके सो आजको लागि यति गरौँ अब भोलिको लागि नयाँ टपिक है सो वाट वी आर गोइङ टु डु टुमोरो इज अ लिटल इन्ट्रेस्टिङ हामी ग्रुप टास्क गर्छौँ सो वी आर गोइङ टु इन्टरभ्यू इच अदर है अब तपाईँले इन्टरभ्यू लिनुहुन्छ भोलि इन्टरभ्यू कसको आफ्नो कलिग्सको है इन्टरभ्यू लिनुहुन्छ नाउ डिसाइड अ टपिक अन यर ओन है अनि यु क्यान टक अबाउट एनी ऱ्यान्डम टपिक आस्क अबाउट द्याट टपिक टु पर्टिकुलर पर्सन है चुज वान एनी वान अफ हजुरले आफै पिक गर्नुहोस् एकजनालाई अगाडि बोलाउनुहुन्छ मजाले है फेस टु फेस कन्भर्सेसन आस्क अबाउट समथिङ अब आजसम्म त आई थिङ्क एकअर्काको बारेमा धेरै जानिसक्नुभयो मेबी यु क्यान क्रस क्वेसन है हजुरले इन्सुरेन्सको बारेमा त धेरै भन्नुभयो हैन फर इक्जाम्पल आइएम आस्किङ हिम के इन्सुरेन्स लाइफ इन्सुरेन्सको बारेमा त धेरै भन्नुभयो हैन अनि हामी किन सानीमा लाइफ इन्सुरेन्स नै चुज गर्ने भन्नुहोस् त
काइन्ड अफ भन्नुहोस् न सरी नो त है भन्नुहोस् न सानीमा लाइफमा चाहिँ तपाईँको राम्रो बोनसको पनि फेसिलिटी छ जस्तै अरूको भन्दा नि तपाईँको यो पिक्चर तपाईँले पिकअप गर्नुहुन्छ जस्तै